5 वर्षपछि म लेखेर दिन्छु, म ग्यारेन्टी गरेर दिन्छु। रेणु दाहाल हो माओवादीको अध्यक्ष। काठमाडौँको जुन रैथाने नेवार समुदाय छ नि त, म एकचोटि उहाँहरूलाई त साँच्चै सलाम गर्न चाहन्छु। म प्रे गर्दाखेरि के प्रे गर्दै अहिले चाहिँ नि मलाई के लागिरहेछ भने बालेन्द्र शाहको चाहिँ कदम नडगमगियोस् है भनेर भन्ने चाहिँ मैले प्रे गरिरहेको छु कि ए नेता हो, यो तिमीहरूले चाहिँ हाम्रा नाममा, हाम्रा जातिका नाममा हामीलाई चाहिँ यो भेदभाव गर्ने राजनीति चाहिँ तुरुन्त बन्द गर। च्यानल्स खोज्दै गर्दाखेरि एकजना मान्छेको इन्टरभ्यू आइरहेको रहेछ है। 2 मिनट मैले त्यो चाहिँ अब के बोल्ने रहेछ त यसले भनेर मैले सुन्दाखेरि चाहिँ अनि मलाई के लाग्यो भनेदेखि ओहो यो मान्छेलाई त काठमाडौँको माया लाग्दो रहेछ है भनेर भन्ने। के हुन् त यिनीहरू? एकातिर गणतन्त्रका सुन्दर फुल, अर्कोतिर गणतन्त्र ढाल्ने आगोको झिल्का। यो न गणतन्त्रका फुल हुन् न गणतन्त्र ढाल्ने आगोका झिल्का हुन्। यी केही पनि होइनन्। यी आफ्नो ठाउँलाई, आफ्नो जनतालाई आफ्नो जिम्मेवारी बुझेका, केही गर्नुपर्छ भन्ने केही राम्रो सोच भएका मान्छेहरू हुन् यी दुईटा। प्रकाश मानलाई खत्तम पार्नको लागि यो सृजनालाई चाहिँ अनि मेयरको टिकटमा प्रचण्डलाई प्रधानमन्त्री बनाएर म्याडमलाई उपप्रधानमन्त्री, किनभने एउटा अफर त केपी ओलीकोमा पनि गएको थियो। डाक्टर आर उस्तै परे प्रधानमन्त्री नै नभए प्रचण्डको उपप्रधानमन्त्री या प्रधानमन्त्री। मलाई लाग्छ कि उमेशजी यो पालि काठमाडौँको राजनीतिमा कोत पर्व एक्चुअल त्यो घटना चाहिँ होइन, त्यो कोत पर्व गराउनेको पूर्व षड्यन्त्रहरूको जस्ता षड्यन्त्र भएको थियो नि, यो पालि लोकल इलेक्सनमा त्यस्ता खालका षड्यन्त्रहरू भयो। यो माओवादी त अब खत्तम भइसकेको छ, यो माओवादीलाई चाहिएको छ भनेर भने योपालि इक्वली माओवादी र शेरबहादुरजीलाई चाहिएको थियो, नेपाली काङ्ग्रेसलाई चाहिएको थिएन है गठबन्धन। शेरबहादुरजीलाई चाहिएको छ। तपाईले विधिवत रूपमा छोडिसक्नु भयो? अब विधिवत रूपमा त मैले काङ्ग्रेस पार्टी पनि लु म छोडेँ भनेर अनाउन्स गरिनँ। अब छोड्न त मलाई के छ र, म छोड्दिनँ र के भएको छ र। बालकृष्ण न्युपानीकै कारण छोड्नु पर्यो हो पार्टी? बालकृष्णजीमा चाहिँ अब त्यति क्यापासिटी चाहिँ मैले देखिनँ होइन। अनि उहाँ चाहिँ कुनै जुन कुरा एकदम सिरियस छ त्यो कुरालाई एकदम लाइटली लिने, पार्टीमा यस्तै हुन्छ त्यस्तै हुन्छ भनेर भन्ने होइन। पार्टी त यस्तै हो नि, पार्टीमा यस्तै हुन्छ, अब पार्टीमा आउँछन् जान्छन् त्यसो भनेर भन्ने। पोलिटिक्समा चाहिँ नि है म जहिले पनि भन्छु, म बरु अहिले पछि त्यसलाई एक्सप्लेन गरौँला। 10वटा आँखा, 20वटा हात र 100वटा कान हुनुपर्छ। गठबन्धन चाहिँ जान्छ हेर्नुहोस्, सँगै जान्छ। गठबन्धन किन जान्छ भने माधव नेपाल जति रोएको पनि कराए पनि गठबन्धन सँगै जान्छ। सँगै जानुपर्ने कारण चाहिँ के हो भनेदेखि, दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा भर्खरै सम्पन्न स्थानीय निर्वाचनमा देखिएका केही दृश्यहरूमा केन्द्रित भएर संवाद गर्नेछौँ। स्थानीय निर्वाचनमा यस्ता दृश्यहरू देखिए काठमाडौँ महानगरपालिकामा वर्षौँदेखि आफ्नो विरासत ठान्ने र रैथाने नेवार ठान्ने गणेशमान सिंहको परिवारबाट उम्मेदवार सृजना सिंह पराजित हुनु पर्यो। त्यसै गरी आफूलाई चर्चाको शिखरमा राख्ने र विवादित पात्रका रूपमा चित्रित गर्ने केशव स्थापित, जो कामले पनि विवादित भए र उनकी नामले पनि विवादित भए, केशव स्थापित पनि पराजित भएर बालेन शाह जो तराई मधेसको एकजना तेली शाह काठमाडौँमा आएर नेवार समुदायमा चुनाव जित्न सफल भए। त्यसै गरी धरान उपमहानगरपालिकामा निरन्तर आन्दोलनमा एक्लो आन्दोलनमा रहेका हर्क साम्पाङ स्वतन्त्रबाट निर्वाचन जित्न सफल भए। दलहरूका लागि र व्यवस्थाका लागि यो ठुलो धक्का हो भनिएको छ। वास्तवमा यो निर्वाचनको सङ्केत सन्देश के हो? दलहरूले निर्वाचन कसरी प्रयोग गरेर उम्मेदवार छान्दाखेरि कहाँनिर कमजोरी गरे? काठमाडौँ, धरान र धनगढीमा स्वतन्त्रसँग पराजित हुनु पर्यो। यो आज हामी जान्ने प्रयास गर्नेछौँ र निर्वाचनलाई भर्खरै सम्पन्न निर्वाचन, मतगणना सम्पन्न निर्वाचनलाई हामी केही रिभ्यू गर्ने प्रयास गर्नेछौँ। सँगसँगै नेपालका लागि नेपाली पार्टीमा एक प्रकारले विवाद देखिएको छ। बालकृष्ण न्यौपाने, सुरेन्द्र भण्डारी, डाक्टर कान्ता रिजाल पौडेल र जयेन्द्रवीर सिंह बस्नेतहरूको बिचमा देखिएको एक प्रकारको खटपटले नेपालका लागि नेपाली पार्टी फुटको सङ्घारमा पुगेको छ र त्यहाँ महत्त्वपूर्ण नेताहरू पार्टी छोड्दैछन्। यो किन भइरहेको छ? विकल्पका रूपमा आफूलाई प्रस्तुत गरेको दलभित्र यो अवस्था किन देखिएको छ? यावत विषयमा केन्द्रित भएर आज हामी प्राध्यापक डाक्टर
कान्ता रिजाल पौडेलसँग संवाद गर्दैछौँ। डाक्टर कान्ता रिजाल पौडेल कुनै समय नेपालका लागि नेपाली पार्टीमा महत्त्वपूर्ण भूमिकामा हुनुहुन्थ्यो, तर आज उहाँले पार्टी छोड्नु भएको हामीले सुनेका छौँ। वास्तविकता के हो यावत कुरा जान्नका निमित्त सबभन्दा पहिले म चुरो कुरोमा प्राध्यापक डाक्टर कान्ता रिजाल पौडेललाई स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद उमेशजी। पृष्ठभूमिमा मैले केही महत्त्वपूर्ण कुराहरू भनेको छु। तपाईँको सबै नेपाललाई नै तपाईँले 4-5 वटा सेन्टेन्समा त्यो प्रयास गर्नुभयो। अझ म बढी महत्त्वपूर्ण विषय चुनाव र तपाईँको पार्टी नै भएको छ मेरो लागि यति बेला। हो त तपाईँको पार्टी भनिरहने अवस्था नि छैन, तपाईँले छोडिसकेको मैले अनुभूत गरिरहेको छु। त्यहाँ म आउला। भर्खरै सम्पन्न स्थानीय निर्वाचनमा जुन दृश्यहरू देखिए, अझ भन्ने हो भने काठमाडौँ महानगरपालिका, धरान उपमहानगरपालिका र धनगढी उपमहानगरपालिकाले जुन किसिमको नतिजा प्रस्तुत गर्यो नि, यसलाई तपाईँ एउटा राजनीतिकर्मी त हुनुहुन्छ नै, एउटा प्राध्यापक डाक्टर र एउटा लामो समय राजनीतिलाई अँगाल्नु पनि भएको, प्रजातान्त्रिक आन्दोलनमा लाग्नु पनि भएको र अहिले यो प्रजातान्त्रिक प्रक्रियाबाट जुन नतिजा देखिएको छ, बालेन हर्कहरूको उदयलाई डाक्टर साहबले कसरी लिनुभएको छ? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद उमेशजी। अब योपालि चाहिँ धेरै मान्छेहरूले चाहिँ यो चुनावमा धेरै कुरा बोल्ने, धेरै कुरा आफ्ना लागेका कुराहरू बोल्ने मौकाहरू पाए। त्यो चाहिँ बालेनजीले गरेर नै भयो। किनभने काठमाडौँ नेपालको मुटु, अब त्यसको मेयर हुन्छु भनेर उहाँ आउनुभएको। अनि कसैले यो मान्छेलाई पत्याइदिउँ भनेर भने, कसैले नपत्याउँ भने, यो केही पनि होइन भनेर भने, नानीमैया प्रवृत्ति हो भने, या भने। र अहिले पनि चाहिँ एउटा कन्भेन्सनल वेमा चाहिँ बालेन शाहको जितलाई चाहिँ मान्छेहरूले चाहिँ आफ्नो आफ्नो तरिकाले त्यसलाई चाहिँ विश्लेषण गर्न, दृष्टिबिनहरूले हात्ती छामे जस्तो हो खोजिराखेको छन् होइन। अनि अब कतिले भन्छन् कि अब काठमाडौँको मान्छेहरू त्यसै पनि नेगेटिभहरू हो, नेगेटिभ भोटरहरू हो, त्यसैले नेगेटिभ भोट हाले किनभनेदेखि यिनीहरूलाई पोलिटिकल पार्टीहरूसँग वितृष्णा भइसकेको थियो र पोलिटिकल मान्छेहरू, क्यान्डिडेटहरू मन परेनन् भनेर भन्छन्। कसैले यो उठाउनलाई यहाँनिर गल्ती भयो, म भएको भए यहाँ उठाइदिन्थेँ भने। अहिले धेरै बालेन शाहको क्यान्डिडेसीदेखि नै नेपालमा चाहिँ एकदम काठमाडौँमा स्पेसल्ली धेरै मान्छेहरूले चाहिँ एउटा बुद्धिको एक्सर्साइज गर्न पाएको जस्तो चाहिँ मलाई लागिरहेछ है। किनभने हरेकजनाले चाहिँ बोल्ने कुरा के हो भनेदेखि एउटा टपिक हो बालेन है, त्यो भइरहेछ। र बालेनजीसँगै अब अलिकति कम उसमा चाहिँ रेकग्नाइज गर्नुपर्छ, हामीले रेकग्नाइज गर्नुपर्छ भनेर चाहिँ हर्कजीलाई, किन नभएदेखि चुनावभन्दा अगाडि त को उठेको छ भनेर भन्दाखेरि त हर्क साम्पाङको त चर्चै थिएन। त्यो कसैले पनि त्यो मान्छे त त्यो केही हो भनेर भनेकै थिएन जब अग्रता लिन थाल्यो। हो, अनि त्यसपछि को हो भनेर पछि लाग्दै गएको भनेको छ यो जब चाहिँ के अरे राणा, जङ्गबहादुर राणाको छोराहरूलाई खतम गरेपछि वीर शमशेर जिन्दाबाद भनेर भन्ने थियो। यो त्यही नै प्रवृत्ति हो मान्छेहरूको। तर यो एउटा प्रवृत्ति हुँदाहुँदै पनि एउटा राम्रो पक्ष, एउटा यति सुन्दर पक्ष यो चुनावबाट आएको छ। त्यो सुन्दर पक्ष हो चाहिँ बालेन शाहको जित। त्यसमा चाहिँ नि त्यो एउटा फ्याक्टरले होइन, नानीमैया दाहाललाई जस्तो भोट हाल्यो भनेर भन्ने, त्यसरी बालेन शाहलाई अन्डर एस्टिमेट चाहिँ गर्नु हुँदैन मान्छेहरूले। काठमाडौँको मान्छे जनतालाई पनि अन्डर एस्टिमेट गर्न पाइँदैन। किनभने काठमाडौँको जनताले जहिले पनि पोलिटिकल पार्टी एउटा यो नेतृत्वहरूले यो अब म त यो 32 वर्षका पार्टीहरू, यी नेताहरू, यिनीहरूले कहिले बुझ्नै चाहेको छैनन्। किनभनेदेखि यिनीहरू कन्ट्याक्ट हराइसकेको छ। यो यिनीहरूको कन्ट्याक्ट हराएको छ भनेर भन्ने कुरा तपाईँलाई म बालेन शाहको जितभन्दा अगाडि म हार चाहिँ यो आफ्नो आफ्नो ठाउँमा चाहिँ नेताहरूको चाहिँ त्यो मुख बल गिर्ना भन्छन् नि, त्यो हरेकले आफ्नो आफ्नो घर एरियामा हारेको कारण चाहिँ म त्यो भन्न चाहन्छु। किन हारे भनेदेखि 30 वर्ष अगाडि कुन स्थितिमा थिए
भन्ने त सबैले देखेको हो नि त। यी त चप्पल लगाएर हेरेका, दुःख गरेर गरेका। बा आज खान पाइन्छ यहाँनिर, मैले खाएको छैन 3 दिन भयो भनेर खान गएका मान्छेहरू हुन् नि त। यी नेताहरू खान नपाउनेहरू यिनीहरू हुन् नि त। अहिले यिनीहरू त्यही आफ्नो जिल्लामा जाँदा चाहिँ 3 करोडको गाडी चढेर अनि त्यसपछि 5 लाख 6 लाखका गुच्ची अर्मानीका सुट लगाएर यिनीहरू जाने। त्यो जनता जहाँ थियो उनीहरूलाई खुवाउने, अहिले खुवाउन नसक्ने हालतमा पुगेको मात्रै छ नि त नि। अनि रिस उठ्दैन उनीहरूलाई? वास्तविक मुकुण्ड खुल्यो उनीहरूको अनुहार देखियो, त्यसपछि अनि हराउँदैन नि त। तिमीहरूलाई चाहिँ हाम्रै हातमा छ, तिमीहरूलाई चाहिँ ठेगान लाउने भनेदेखि लगाइदिन्छौँ भनेर दिएको हो नि त नि। त्यो त जस्तो शेरबहादुर आफ्नै ओडामा हार्ने, केपी शर्मा ओली आफ्नै नगरपालिका हार्ने, जनार्दन शर्मा आफ्नै ठाउँ हार्ने, झलनाथ खनाल आफ्नै ठाउँ हार्ने, सबैजना। किनभने त्यो हो जनताले लिएको बदला चाहिँ। त्यहाँ कुनै अरू फ्याक्टर छैन। तिमीहरू अहिले चाहिँ तिमीहरू अब उनीहरूको त हेर्नुहोस्, जुत्ता बिग्रिन्छ भुइँमा टेक्दाखेरि उनीहरूलाई त पिर्का कार्पेट के कल्चर निकाले उनीहरूले। आफ्नै गाउँमा जाँदा त्यसो गरेको होइन, त्यही हिलो माटोमा खेलेको ठाउँ होइन त्यो। त्यहाँनिर उनीहरूलाई चाहिँ एकदम कार्पेट राख्नुपर्ने, पिर्का राख्नुपर्ने, पिर्के सलामी खानुपर्ने। त्यही त। अनि त्यो देखेपछि चाहिँ रिस उठ्दैन त मान्छेलाई? त्यसपछि उनीहरूले हराएर त्यो असन्तुष्टि पोख्यो। हो, असन्तुष्टि पोखेको है। अब जिताको अब यहाँनिर चाहिँ बालेनजीकै कुरा गरौँ। बालेनलाई चाहिँ तपाईँ नि तपाईँ एउटा नारी मात्रै होइन, तपाईँ एउटा राजनीति बुझेको मान्छे मात्रै होइन, तपाईँ एउटा प्राध्यापक डाक्टर पनि हो, जो नेपालमा प्राध्यापक डाक्टरलाई कम आकेला, तर विकसित मुलुकहरूमा प्राडा भनेको सामान्य कुरा होइन। तपाईँ इज्जतको कुराले र विद्वताको कुराले, ज्ञानको कुराले धेरै माथि हुन्छन्। चाहे नेता हुन्, अभिनेता हुन्, राजा समेत शिक्षक र ज्ञानको अगाडि झुक्नुपर्ने त्यो पेसामा हुनुहुन्छ। एउटा त्यो पेसाबाट उभिएर हेर्दा बालेनलाई कसरी चिन्नु भएको छ, कसरी चित्रित गर्नुभएको छ? तपाईँ 2-4वटा अन्तर्वार्ता मात्रै सुनेर हो अथवा साँच्चीकै बालेन देख्नु भएको छ? मैले बालेनमा चाहिँ नि म हेर्नुहोस्, मैले बालेनलाई चाहिँ चिनेको पनि थिएन होइन। आई मिन मैले अहिलेसम्म भेटेको पनि छैन बालेनलाई। अब यो चिनेको भन्ने वर्ड त धेरै ठुलो हो होइन। मैले भेटेको पनि थिएन, उहाँको बारेमा केही जानेको पनि थिएन। तर अब त्यो बेलुका यसो फुर्सदको बेलामा टिभीहरू, म त्यो सिरियलहरू केही हेर्दा पनि हेर्दिनँ र म धेरै टिभीबाट त्यो झन् त्यो टक सोहरू पनि धेरै हेर्दिनँ म है। तर मैले चाहिँ अब यसो च्यानल्स खोज्दै गर्दाखेरि एकजना मान्छेको इन्टरभ्यू आइरहेको रहेछ है। अनि मैले सम्झेँ यो अब अनुहारले नै अब हामीलाई त फिजिकल अपियरेन्सले मधेसको कुनै नेता होला भन्ने ठाने मैले है। अनि मैले 1-2 मिनट मैले त्यो चाहिँ अब के बोल्ने रहेछ त यसले भनेर मैले सुन्दाखेरि चाहिँ अनि मलाई के लाग्यो भनेदेखि ओहो यो मान्छेलाई त काठमाडौँको माया लाग्दो रहेछ है भनेर भन्ने। जुन भित्रदेखि माया लाग्ने हुन्छ नि काठमाडौँको, त्यो चाहिँ मैले सुने। मैले त्यसपछि त्यो इन्टरभ्यू हेरेँ अनि मैले ल काठमाडौँको मैले घरमा पनि भने काठमाडौँको नेक्स्ट मेयर चाहिँ यही हो भनेर मैले मेरो पार्टी अफिसमा गएर पनि भने। मैले एकजना इन्टरभ्यू हेरेँ र बालेन शाह चाहिँ काठमाडौँको मेयरको लागि सबैभन्दा एप्रोप्रिएट मान्छे चाहिँ मैले थाहा पाएँ। मलाई लाग्यो तपाईँहरू पनि एकचोटि भेट्नुहोस्, कुरा गर्नुहोस् र उहाँ स्वतन्त्र उठ्ने भनेर भनिराख्नु भएको रहेछ, हामीले बाहिरबाट सपोर्ट गरौँ भनेर मैले मेरो पार्टीमा पनि गएर मैले भने है। मलाई चाहिँ किनभने काठमाडौँलाई माया गर्ने मान्छे, मलाई काठमाडौँले माया गर्नुपर्छ भन्ने त धेरै आए। मैले यत्रो काठमाडौँमा योगदान गरेको छ, म काठमाडौँलाई यो बनाइदिन्छु ऊ बनाइदिन्छु भनेर। तर काठमाडौँको ढुङ्गे धारासँग माया लाग्ने, काठमाडौँको जात्राको माया लाग्ने बाहिरबाट आएको हो नि त। यो काठमाडौँको थाई बासिन्दा पुरानो रैथाने त होइन नि त नि। तर काठमाडौँको हरेक कुरासँग चाहिँ माया गर्ने मान्छे भने मैले काठमाडौँलाई माया गर्ने मान्छे भनेर देखेँ। काठमाडौँलाई माया गर्ने मान्छे चाहिँ काठमाडौँको मेयर हुनको लागि लायक छ भनेर भने त मैले 3 महिना अगाडि मैले त्यही एउटा इन्टरभ्यू मैले हेरेँ। त्यसपछि मैले यसो गुगल सर्च पनि अब गर्न त परिहाल्यो होइन। त्यो इन्टरभ्यू हेर्दा हेर्दै उही भनेर हेर्दाखेरि चाहिँ अनि इन्जिनियर ऱ्यापर, अब ऱ्यापर भनेको मैले म के ऱ्यापरलाई म के चिनौँ, म नति ऱ्याप म्युजिकमा इन्ट्रेस्ट होस् मलाई केही पनि थाहा छैन, अरू केही छैन। अब इन्जिनियर भनेर भनेपछि एउटा सर्टेन लेभलको कन्सेप्ट त
भइसकेको हुन्छ भनेर भन्ने भयो। त्यो नट नेसेसरीली काठमाडौँ बनाउनलाई नै त्यो चाहिने त होइन, तर जसले माया गर्छ नि, त्यो माया गर्ने मान्छेले त यसलाई कसरी गरौँ भनेर भन्ने त त्यसको एउटा, म त जहिले पनि एउटा माथिल्लो शक्तिमा पनि विश्वास गर्ने मान्छे हुँ र मलाई लाग्यो कि कुनै शक्तिले पनि हेल्प गर्छ जब मान्छेमा सिन्सियरिटी हुन्छ नि। मैले सिन्सियरिटी चाहिँ देखेँ। भनेपछि परमात्मा भनौँ न, माथिको परमात्माले पनि बालेनले केही गर्छ भनेर तपाईँले सन्देश सुनायो। मलाई परमात्माले भन्यो कि कोही मान्छे चाहिँ सिन्सियरली म केही कुरा गर्छु भनेर भन्यो भने उमेशजी त्यसलाई कहीँ न कहीँबाट हेल्प चाहिँ आउँछ। त्यो सिन्सियरिटी चाहिँ तपाईँको त्यो चाहिँ होइन, त्यो चाहिँ तपाईँमा हुनुपर्छ, आफूमा हुनु पर्छ। हो, मैले चाहिँ फिल गरेँ त्यो बोलेको ओरेको सबै सुन्दाखेरि नि। अब मलाई चाहिँ यो मान्छे सिन्सियर छ जस्तो चाहिँ मलाई तपाईँले जे फिल गर्नुभयो काठमाडौँका मतदाताले त्यो कुरालाई वास्तविकतामा उतारे। काठमाडौँको जुन रैथाने नेवार समुदाय छ नि त, म एकचोटि उहाँहरूलाई त साँच्चै सलाम गर्न चाहन्छु। किनभनेदेखि काठमाडौँको नेवारहरू, अब मेरो मनमा पनि त होइन, जस्तो भनौँ न, म जात मान्दिनँ, पात मान्दिनँ, यस्तो मान्दिनँ उस्तो मान्दिनँ भन्थेँ। तर मैले के भन्थेँ भने जब बाहुन र नेवारको लडाइँ पऱ्यो भने त म बाहुनतिर लाग्छु है भनेर भन्थेँ, जिस्किँदाखेरि पनि नि त होइन। त्यो काठमाडौँको नेवारहरूले चाहिँ अब मधेसवादी नेताहरू, मधेसका मुद्दा उठाएर राजनीति गर्नेहरूले त डुबेर मरे पनि हुन्छ उहाँहरूले बालेनको अगाडि। किन होइन, बालेनको अगाडि होइन, काठमाडौँको जनताको अगाडि। तर मधेसका ती राजनीति गर्नेहरूले डुबेर मरे हुन्छ भनेर तपाईँले भनिरहँदा मधेसबाट प्रतिनिधित्व गर्ने बालेनलाई काठमाडौँका रैथाने नेवारले जिताए। जिताए होइन, उसलाई चाहिँ के अरे एक्सेप्ट गरे, स्वीकारे। त्यसै गरी वीरगञ्ज जहाँ मधेसीहरू बस्छन्, वीरगञ्ज महानगरपालिकामा एकजना नेवारको छोरोले मेयर जितेछ, राजेश मानसिंहले। यसले सन्देश के दियो? यसले सन्देश के दियो भने, ए नेता हो, यो तिमीहरूले चाहिँ हाम्रा नाममा, हाम्रा जातिका नाममा हामीलाई चाहिँ यो भेदभाव गर्ने राजनीति चाहिँ तुरुन्त बन्द गर। जातीय राजनीति र क्षेत्रीय राजनीति बन्द गर। हामीलाई विश्वास छैन यो कुरामा। नेताहरू असफल भए। होइन, नेता त त्यसै पनि असफल भएका, तर यो इस्यु चाहिँ अब तिमीहरूले बन्द गर्दैनौ भने तिमीहरूले चाहिँ यसको बदलामा अझ धेरै चाहिँ भेट्नेवाला छौ भनेर भन्ने चाहिँ नेपाली जनताले चाहिँ जवाब दिएको। म त साँच्चै भनेको योपालि नि मतदाताहरू रक्सीमा बेच्ने, मासुमा बिक्ने, यसमा बिक्ने, यसमा बिक्ने भनेर भन्छन् नि होइन मान्छेहरूले। अब त्यो पार्टली ट्रु पनि हो। यहाँ त के रहेछ भनेदेखि चुनावको ठेक्का पनि हुँदो रहेछ उमेशजी। अहिले मैले थाहा पाएँ योपालि के रहेछ त्यो चुनावको ठेक्का। त्यो चुनावको ठेक्का चाहिँ तपाईँको लागि जुलुसमा म हिँडिदिन्छु, तपाईँको उहरू गरेर जुलुस हिँडिदिन्छु, मेरो चाहिँ यति हो भनेर भन्ने, अनि त्यो लागि हिँडिदिने। जनतालाई भेडा बाख्रा जस्तो। जनताको त कुरै छैन, जनतालाई त होइन। त्यो प्रोफेसनल्ली चाहिँ कोही चुनावी र्याली गरिदिने मान्छेको त के दोष र? गराउनेको पो दोष हो त, नेताहरूको पो दोष हो त। अनि उनीहरूले चाहिँ पैसा दिँदो रहेछन् तिनीहरूलाई, ल मेरो लागि र्याली गरिदिनु भनेर, त्यो मोटरसाइकल लिएर होइन, झन्डाहरू लिएर। अनि तिनीहरूले चाहिँ सबैको लागि गर्दो रहेछन्। ए सबै पार्टीमा पैसा लिएर त्यही मान्छेहरू, पेसा व्यवसाय नै त्यो व्यवसाय त्यो रहेछ। तर काठमाडौँवासीले त त्यसलाई अस्वीकार गर्दैन। होइन, यो चाहिँ होइन, यो त अब जनरल नेपाल यस्तो के भोट यस्तो हुन्छ, ऊ यस्तो हुन्छ भनेर होइन। काठमाडौँवासीले त अब चाहिँ नेवारका कुरा, बाहुनका कुरा, मधेसीका कुरा, यसका कुरा, दलितका कुरा, यस्ता कुरा नल्याओ भनेर भन्ने त सन्देश दिएको हो नि त। भने नेताहरूलाई ठुलो झट्का हो यो। अब जातीयताको नाममा गएर त त्यही भएर मधेसी दलकोहरू त हामीलाई मधेसीलाई यस्तो गरेको छ, मधेसीलाई यस्तो गरेको छ, हामीलाई त मधेसी आयो भनेर भन्छन् भनेर एउटा नेता अस्तिसम्म पनि काठमाडौँमा यस्तो गर्छन्, हामीलाई हाम्रो बस्ने ठाउँमा यस्तो छ भनेर काठमाडौँको जनताले कसरी चाहिँ त्यत्रो भोट हालेर चाहिँ बालेन शाहलाई जिताए त? अनि तराई मधेसमा पहाडियाहरूलाई बस्न दिँदैनन्, लखेट्छन् भन्ने ठाउँमा वीरगञ्ज जहाँ भारतसँगै जोडिएको सिमाना लखेटेको भने उनीहरूले त आन्दोलन गरेर लखेटेको पनि हो नि त। तर त्यही ठाउँमा एकजना नेवार समुदायको व्यक्तिले चुनाव जित्दाखेरि अब देशैभर जस्तो भात पाक्यो कि पाकेन भनेर स्याम्पलिङ गर्नलाई हामी एउटा सीतालाई बाहिर निकालेर छाम्दा भात पाक्यो भनेर थाहा पाउँछौँ भने काठमाडौँ र वीरगञ्जले यो सन्देश दियो भने यो देशैभरि पुगेन? यसले पुग्यो त नि, यो थियो नै।
तर नेताहरूले चाहिँ जहिले पनि नि एउटा भ्रम फैलाइराख्ने, यो कुरा हो तिमीहरू दलित हौ, तिमीहरू चाहिँ मधेसीहरू चाहिँ यस्तो भइरहेछ, हामी शोषित भयौँ, हामी चाहिँ के अरे डिप्राइभ्ड भएर हामीलाई चाहिँ केही पनि भएन, मधेसमा यस्तो भयो भने एक्चुअली भन्ने हो भनेदेखि हरेक ठाउँमा शोषित र शोषण गर्नेहरू हुन्छन् हेर्नुहोस्। तर के हुन्छ त्यहाँ कुनै जातको कुरा हुँदैन, पातको कुरा, शक्तिको कुरा मात्रै हुन्छ, पोलिटिकल पार्टीहरूको सपोर्ट हुन्छ। अनि के मधेसको जुन हाम्रा मधेसी दाजुभाइ दिदीबहिनीहरू जुन गरिब छन्, जुन खान नपाइरहेको छन् होइन, जुन यस्तो भइरहेछन् भने त उनीहरू के गर्छन्, त्यही मधेसी मुलकै अनि मालिक भन्दै आउँछन्। मालिक त धियापुता मरिले त कनी चावल दही, कनी रोटी गेहूँ दही भन्दै त आउँछन् नि तिनीहरू। अनि त्यही मधेसी मुलको सामन्तले चाहिँ त्यहाँनिर अनि यति ब्याज लिएर पैसा दिन्छ भनेपछि यति ब्याज लिएर उ गर्छ। यो चुनावको त्यही त नेपालीले मधेसीलाई शोषण गर्ने होइन, यो चाहिँ शक्ति भएको मान्छेहरूले, पैसा भएको मान्छेहरूले, स्रोत भएको मान्छेहरूले चाहिँ गरिबमाथि शोषण गर्ने हो, त्यो इरेस्पेक्टिभ अफ एनी जात, एनी वर्ण, एनीथिङ। भनेपछि यो चुनावको स्पष्ट सन्देश जातीयता र क्षेत्रीयताको राजनीति गर्नेहरू तिमीहरू बन्द गर। यो चाहिँ पुग्यो अब हामीहरूलाई। यो सकारात्मक हो हाम्रो देशको लागि, जनताको लागि, एकदमै। यो त नेताहरूले नबुझ्ने हो भनेदेखि अब यिनीहरूलाई लखेट्न मात्रै बाँकी छ जनताले। तर तपाईँले यसरी व्याख्या गरिरहँदा पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादी केन्द्रका अध्यक्ष, उहाँले गर्व गर्नुभएको छ बालेन्द्र हर्क भनेका गणतन्त्रका सुन्दर फुल हुन्। तपाईँहरूको यसमा के छ मत? तर तपाईँ जस्तै जुन फोरमबाट तपाईँहरू आन्दोलन गर्नुहुन्छ, मुद्दा उठाउनुहुन्छ, बालेन्द्र हर्क भनेको गणतन्त्र ढाल्ने बिम्ब हुन्। जसरी नानीमैया दाहाल अघि तपाईँले नाम लिइहाल्नुभयो, उनी 43 सालमा निर्वाचित भएर आउँदा 46 सालमा बौद्ध लायो, पञ्चायत ढल्यो। त्यसै गरी हर्क र बालेनहरू गणतन्त्र विरोधी आगोको झिल्का हुन्। यिनीहरूले यो आगो फैलाएर यो गणतन्त्र ढल्छ, यो व्यवस्था ढल्छ भन्नेहरू पनि छन्। तपाईँले भने जस्तो के हुन् बुझ्न सकिया छैन। प्रचण्ड अर्कोतिर भन्छन् बालेन्द्र हर्क भनेका त गणतन्त्रका चाहिँ सुन्दर फुल हुन् भन्छन्। के हुन् त यिनीहरू? एकातिर गणतन्त्रका सुन्दर फुल, अर्कोतिर गणतन्त्र ढाल्ने आगोको झिल्का। अब हामी कसरी बुझ्छौँ? होइन, यसलाई केही नबुझ्नुहोस्। बालेन शाहलाई बालेन शाह भनेर बुझ्नुहोस्, हर्क साम्पाङलाई हर्क साम्पाङ भनेर बुझ्नुहोस्। यिनीहरू त केही कुरा राम्रो भयो भने त्यो मेरो, यिनीहरूलाई त यस्तो भइसक्यो कि पहिले राक्षसहरूको कथामा चाहिँ यो कुरा राम्रो छ भनेपछि त्यो मैले लिइहाल्नुपर्छ भनेर भन्ने थियो नि त, त्यो मेरो भइहाल्नुपर्छ भनेर भन्ने छटपटी रहेको होला नि त। बालेन शाह किन मेरो नभएको भनेर भन्ने होइन। उनीहरूलाई त त्यो किनभनेदेखि संसारमा जे कुरा राम्रो छ, भौतिक कुराहरू त उनीहरूले सबै आफ्नोमा राखिसकेका छन् है। उनीहरूको त अब त्यो इन्द्रलोकको कस्तो हुन्थ्यो वर्णन गरेको जस्तो त्यो त कसैले देखेको छैन। उनीहरूका घरहरू त त्यस्तै छन्, उनीहरूका सुख सुविधा सहेलहरू त्यस्तै छन् होइन। तर अब के भने अब मान्छे चाहिँ अब यो कहाँबाट चाहिँ फुत्किएर निस्केको भयो, यो त मेरो भएन भनेदेखि त मेरो त इज्जतै जाने भएको छ क्या, छटपटिएको हो। यो न गणतन्त्रका फुल हुन्, न गणतन्त्र ढाल्ने आगोका झिल्का हुन्, यी केही पनि होइनन्। यी आफ्नो ठाउँलाई, आफ्नो जनतालाई, आफ्नो जिम्मेवारी बुझेका, केही गर्नुपर्छ भन्ने केही राम्रो सोच भएका मान्छेहरू हुन् यी दुईटा। तर यहाँ कस्तो न्यारेटिभ बन्यो समाजमा भने गणतन्त्र विरोधीहरूले यी हाम्रा हुन्, गणतन्त्र ढाल्न आएका हुन् भन्छन् दुईजना पात्रलाई, बालेन्द्र हर्कलाई। गणतन्त्रवादीहरूले यी हाम्रा हुन्, गणतन्त्रका सुन्दर मैले जिताएका हुन्, मैले गरेका हुन्। यहाँ भ्रम भयो क्या, गाह्रो भयो हामी जस्ता मान्छेलाई। अब यस्तो नि त, यी शुद्ध नेपाली हुन् भन्न चाहिँ कसैले सक्दैनन् कि होइन? किन भन्ने त, त्यो जनता भनेको, त्यो जनताको यत्रो औकात मान्छे छान्दिने, बालेन शाह जस्तो मान्छे छान्दिने, हर्क साम्पाङ जस्तो मान्छे छान्दिने, हामीले पठाएका लठैतलाई नछान्ने, त्यो जनता त त्यत्रो औकात देखाउने। ल तिमीहरूले औकात देखायो भने हामीलाई मतलब छैन, अब यो आजदेखि यी दुईटा हाम्रै हुन् भनेर पहिले राणाहरूले भन्थे अरे नि त। अहिले एकजना ठुलो
स्वास्नी मान्छे हुनुहुन्छ नि, उहाँको हजुरबाउ चाहिँ अनि त्यो मगरको छोरा अरे है। अनि जुद्ध शमशेर जाने बेलामा के अरे त्यो पनि अब छेउमा त्यो 5 वर्षको बच्चा आयो। अनि त्यसपछि बच्चा आएपछि यो कसको बच्चा आयो भनेर जुद्ध शमशेरले सोधेर उता अब जोगी भएर जान लागेको थियो नि। अनि सरकार यो फलानीको छोरो हो, अब यो सरकारकै हो भनेर भन्छन् भनेर अब कसले अब त जान आँटिहाले के को डर छ भनेर भन्दाखेरि ए ल उसो भए यसलाई पनि मेरै छोरो भनिदिनु भनेर अनि जबरा लेख्न पाएको। तपाईँले ठुलो मान्छे भनेको त हाम्रो पार्टीले चुनाव हार्यो भने बजेट आउँदैन भन्नेतिर सङ्केत अब गर्नुभयो। कता नि अहिले जो ठुलाहरू छन् उनीहरू ठुलो मान्छेहरू भनेर त्यो चाहिँ जिनियोलोजीमा त आफ्नै पर्ने चाहिँ त्यतै सङ्केत गर्नुभयो। अब सङ्केत त हेर्नुहोस्, अब यहाँ त सिधै होइन बालेन मेरै हो भनेर भन्ने मान्छेहरू निस्किँदाखेरि सङ्केत गर्न त पाइन्छ नि। बरु बालेनको श्रीमतीले बडो मर्मस्पर्शी स्टाटस लेख्नु भएको थियो, बालेन हिजोसम्म तिमी मेरो थियो अब सबैको बालेन भयो, म यसैमा खुसी छु भनेर। त्यो चाहिँ ठिक थियो बरु होइन। हेर्नुहोस् त मान्छेहरू नि है, अब यो चाहिँ नि अब प्रचण्ड चाहिँ हाम्रा गणतन्त्रका फुल सुन्नु न, मलाई चाहिँ नि है म चाहिँ अब जस्तो भनौँ न, म प्रे गर्दाखेरि के प्रे गर्दै अहिले चाहिँ नि मलाई के लागेको छ भने बालेन्द्र शाहको चाहिँ कदम नडगमगियोस् है भनेर भन्ने चाहिँ मैले प्रे गरिरहेको छु कि। मैले बालेन्द्र शाहलाई चिन्दिनँ, बालेन्द्र शाहको सक्सेस फेल्युरसँग मलाई मतलब छैन, तर बालेन्द्र शाहसँग चाहिँ नेपाली जनताको आशा जोडिएको छ। तर फेरि एकचोटि फ्रस्ट्रेटेड हुनु नपरोस् नेपाली जनताले, फेरि विरक्तिनु नपरोस् ए यो बालेन्द्र पनि यस्तै रहेछ भनेर भन्ने। त्यसैले त्यो एउटा परिवारमा म त बारम्बार भन्छु ए तिमीहरूका स्वास्नीलाई पनि सांसद बनाउनु पर्दैन, तिमीहरूका स्वास्नीलाई पनि नेता बनाउनु पर्दैन, स्वास्नीलाई आफ्नै ठाउँमा बसेर आफूलाई हेल्प गर्नको लागि तिमीहरू प्रोत्साहन गर न भनेर त्यति एउटा। अहिले किनभने अब बालेन्द्र शाहको श्रीमती पनि म पनि सँगसँगै हिँड्छु। अब यो बालेन्द्रको त किनभने राइट त बालेन्द्रको श्रीमतीको हो नि त नि, तर उहाँले त भन्नु भएन सबैको भयो भने। त्यही त कति महान कुरा गर्नु हो, त्यही त हो। त्यस्तो कुरा गर्न चाहिँ, त्यस्तो कुरा गर्ने मान्छे एउटा फ्यामिलीमा मान्छे त्यसै निस्किँदैन के भने संस्कार बालेन्द्र त्यो हो। होइन जस्तो भनौँ न, अब कसैलाई माया गर्न सक्नु भनेर भनेको श्रीमानले श्रीमतीलाई माया गर्नु, आफ्नो छोराछोरीलाई माया गर्नु होइन नि, काठमाडौँलाई माया गर्नु भनेर भनेको त सान्छु नि, त्यो त ठुलै हृदय चाहियो नि। तर नि अब एउटा डर कहाँ छ भने 62-63 पछि माओवादी द्वन्द्व जब शान्ति प्रक्रियामा आयो, प्रचण्डहरू सार्वजनिक भए, बाबुराम र प्रचण्डप्रति अहिले त काठमाडौँवासीको मात्रै छ बालेनप्रति आशा, यो नेपालभरिकै जनताको ठुलो आशा थियो। प्रचण्ड र बाबुराम जहाँ जान्छन् त्यहाँ अटो भर्ने विद्यार्थीहरूको लाइन देख्थेँ क्या मैले। त्यो प्रचण्ड र बाबुरामको आशा चाहिँ धेरै दिन टिकेन, उडायो सपना सबै हुरीले भन्ने गीत जस्तो भयो। बालेनमा पनि अहिले त्यस्तै आशा छ, काहीँ कतै सिङ्गापुर बनाउँछु भनेका प्रचण्ड, स्विजरल्यान्ड बनाउँछु भनेका प्रचण्ड जस्तै बालेन पनि कतै चिप्लिने पो हुन् कि भन्ने चिन्ता पनि एक थरीमा छ। तपाईँलाई के लाग्छ, प्रचण्ड र बाबुरामले जे सपना देखाथे बालेनको सपनाको पछाडि दौडिँदा त्यस्तै त भइदैन? तपाईँलाई मैले भने नि अघि नि एउटा जुन लाइन चाहिँ मैले मेरो कानमा परेको थियो नि बालेन्द्र शाहलेको इन्टरभ्यूको, यसलाई सिङ्गापुर बनाउने होइन, काठमाडौँलाई कुनै के बनाउने होइन, भक्तपुर बनाऊ जस्तो बनाउने भनेर भनेको। भक्तपुरमा जसरी चाहिँ कल्चर रिटेन गरिएको छ होइन, अब यसलाई काठमाडौँ नै बालेन्द्र शाहले चाहिँ काठमाडौँलाई काठमाडौँ नै बनाउने भन्दा त कस्तो काठमाडौँ बनाउने भनेर भन्ने त फेरि डेफिनेसनै छैन। किनभने काठमाडौँलाई त एउटा के बनाइदिइसके। त्यसैले काठमाडौँलाई काठमाडौँ नै मैले त्यो पनि मैले विचार गरेँ क्या, काठमाडौँलाई भक्तपुर जस्तो बनाउने भनेर किन भन्दैछ यसले भनेर भन्ने पनि मलाई लाग्यो नि त। काठमाडौँलाई काठमाडौँ बनाऊ भने त कस्तो काठमाडौँ बनाऊ, ती मलवाला काठमाडौँ बनाऊ कि यो कङ्क्रिटको जङ्गलवाला काठमाडौँ जस्तो बनाऊ कि साँच्चीकै पहिलाको काठमाडौँ होइन, साँच्चीको पहिलाको जस्तो काठमाडौँ बनाउनको लागि त किनभने डेभलपमेन्ट त चाहियो नि त। साँच्चीको पहिलेको काठमाडौँ त डेभलपमेन्ट नभएको एउटा कल्चरल हेरिटेज जस्तो मात्रै थियो नि त नि, डेभलपमेन्ट त चाहियो नि त, आधुनिकीकरण नभइकन त अहिले त अब सबै यी गाडी काठमाडौँका गाडी डिस्प्लेस गरिदिउँ भनेर त त्यो मूर्ख कुरा त गर्नु भएन नि त। हो त्यही त, त्यसैले ग्रिन सिटी काठमाडौँ जसरी भक्तपुर चाहिँ बनिरहेको छ नि त, भक्तपुरमा त तपाईँ जाँदाखेरि त
100 वर्ष अगाडि भक्तपुर यस्तो थियो होला भनेर कति ठाउँमा पनि हामीले सोच्न सक्छौँ कि 100 वर्ष अगाडि 200 वर्ष अगाडि यस्तो थियो होला भनेर। काठमाडौँ तपाईँले कुनै ठाउँमा जानुहोस्, यही ठाउँमा 5 वर्ष अगाडि कस्तो थियो थाहा छैन। भने त्यो प्रयास सराहनीय छ। हो, त्यो त्यही हो। सिङ्गापुर बनाउँछु भन्नेहरूको चाहिँ मलाई त्यही लाइन चाहिँ मन परेर मैले इन्टरभ्यू हेरेको र ही सुड बी द मेयर अफ द सिटी भनेर भन्ने चाहिँ त्यही 3 महिना अगाडि नै मैले भनेको। र मैले जतिलाई फोन गरेँ अरे होइन, उनीहरूलाई चाहिँ अनि भोटै हाल्न नजाने भने त यस्तो चाहिँ गर्नु हुँदैन। ए बालेनको पक्षमा क्याम्पेन पनि गर्नुभयो? मैले त्यस्तो सुनाउने क्याम्पेन गरिनँ। मैले मेरो जति कन्ट्याक्टमा थिएँ होइन, कसलाई भोट हाल्ने भनेर, अब भोट हाल्नै जान मन छैन कसलाई भोट हाल्ने भनेर भन्ने जुन एक थरीको मान्छेहरू छन् नि, अनि मैले 1 भोट नहाल्नु भनेको 2 भोट चाहिँ जानु हो, त्यस कारणले किन हाल्दैनौ हाल भनेर भनेको। अनि मेरो हस्बेन्ड पनि एकदम नन पोलिटिकल मान्छे है, तर उहाँले पनि यो पालि त बालेनलाई भोट हाल्नुपर्छ भनेर आफ्नो अफिसमा उसलाई भनेर भनिराखे। मैले तर दुर्भाग्य तपाईँहरू चाहिँ बुढानील गण्ठ नगरपालिकामा पर्नुहुन्थ्यो। होइन होइन, हामी काठमाडौँ नै हौ। ए भनेपछि तपाईँहरूको मतको सदुपयोग भयो। अरूलाई क्याम्पेन गर्नेले त पक्कै बालेन्द्रलाई हाल्नुभयो होला। हो, सदुपयोग भयो है। तर यो सँगसँगै हेर्नुहोस्, मलाई नि यो सारा मैले कतिचोटि भोट हालेँ होला है, कहिलेदेखि हालेको भने 36 बहुदल र निर्दलको भोटको बेलादेखि मैले भोट हाल्न थालेको है। र मलाई यो पालि जस्तो मलाई डिलेमा कहिले पनि भएको थिएन है भोट हाल्न जाँदाखेरि चाहिँ। किनभने म त रुखको भोटर थिएँ पहिला। रुखको भोटर थिएँ। गएर आँखा चिम्ले जोसुकै पहिले हामी नै भन्थ्यौँ मुख नहेर रुख हेर भनेर भन्थ्यौँ है। अब अहिले त पछि त मुख हेर्नुपर्ने रहेछ, रुख नहेरेर रुख हेर्नु नहुने रहेछ होइन, मुख हेर्ने भनेर भने। त्यस कारणले मलाई यो पालि नि सृजनाजीलाई उठायो। अब म एउटा नेपालको राजनीतिमा भइरहेको केही गम्भीर कुराहरू चाहिँ तपाईँलाई म सुनाउँ त? म मार्फत आम दर्शकलाई सुनाउनुहोस् डाक्टर साहब। अब हेर्नुहोस् है, मलाई लाग्छ कि उमेशजी यो पालि काठमाडौँको राजनीतिमा कोत पर्व एक्चुअल त्यो घटना चाहिँ होइन, त्यो कोत पर्व गराउनेको पूर्व षड्यन्त्रहरूको जस्ता षड्यन्त्र भएको थियो नि, यो पालि लोकल इलेक्सनमा त्यस्ता खालका षड्यन्त्रहरू भएका छन्। कोत पर्वका षड्यन्त्र भएका छन्। कोत पर्व चाहिँ कोत पर्व भनेको के हो? मान्छे मारेर गर्ने, सत्ता हातमा लिने। अब मान्छे मार्ने त कुरा भएका होइनन् होइन, तर सत्ता हातमा चाहिँ कसको हातमा सत्ता जाने भन्ने यति षड्यन्त्रहरू चाहिँ भए यो पालिको चुनावमा। यो गठबन्धन यी सबै कुराहरू यिनीहरूबाट चाहिँ नि एउटा यस्तो नराम्रो कुरा चाहिँ सुरु भएको छ नेपालको राजनीतिमा। होइन, यो के हो भनेदेखि हेर्नुहोस्, अब नेपाली काङ्ग्रेस चाहिँ गठबन्धनमा जाने भनेर निर्णय गर्यो। नेपाली काङ्ग्रेसका जुन होनहार युवा नेताहरू थिए होइन, उनीहरू पहिले चाहिँ गठबन्धनमा जानु हुँदैन भनेर भनिरहेका थिए। त्यसपछि पार्टी प्रेसिडेन्टको निर्णय जाने, अब गठबन्धनमा जाने भनेर भने। यसलाई यति लाइटली लिए है। अनि त्यो लाइटली लिएको पनि त्यो गठबन्धनको पनि, किनभने यो गठबन्धन चाहिँ अनि अब यहाँ चाहिँ कस्तो न्यारेटिभ बन्छ भने नि, एउटाले चाहिँ माओवादी त अब खतम भइसकेको छ, यो माओवादीलाई चाहिएको छ भनेर भने। योपालि इक्वली माओवादी र शेरबहादुरजीलाई चाहिएको थियो, नेपाली काङ्ग्रेसलाई चाहिएको थिएन है गठबन्धन। शेरबहादुरजीलाई चाहिएको छ र त्यो चाहिँ उहाँलाई चाहिँ संसदको चुनावसम्म चाहिँ उहाँलाई चाहिएको छ। किन चाहिएको छ भनेदेखि हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा चाहिँ अब किनभने संसदको चुनावपछि त सत्ता परिवर्तन हुन्छ नि त, जसले जितेर आउँछ मेजोरिटीमा। अब नेकपा एमालेको चाहिँ मलाई अस्ति नै कसले एकजनाले सोध्नु भएको थियो केपी ओलीको बारेमा भनेर भने। अनि मैले के भने अब केपी ओलीको चाहिँ, तर साँच्चै भन्ने हो भनेदेखि नि है, अहिले एट प्रेजेन्ट सिनेरियोमा जतिजना मान्छे छन्, जति नेताहरू छन्, तिनीहरूमा अलिकति गर्न सक्ने, बुझ्ने र अलिकति समझ भएको, सपना देख्न सक्ने चाहिँ केपी ओली नै हो है। तर केपी ओलीलाई चाहिँ एउटा त्यो मेगालोमेनिया भन्ने मने हो भने मैले के भने भने केपी ओलीले चाहिँ उहाँले चाहिँ चेस खेल्नुहुन्छ। त्यो चेसमा चाहिँ गोटी पनि उहाँले आफै राख्नुहुन्छ, दुवैतिरका चल्नुहुन्छ पनि आफै, चेकमेट पनि त्यही गरिदिनुहुन्छ। अनि ती सबै को नाम छन् नि, जो चाहिँ अहिले चुनावमा जुन चाहिँ केपी ओलीका एकदम स्तम्भ भएर बसेका थिए,
होइन, जसले चाहिँ केपी ओलीलाई चाहिँ ती गाली गर्ने, ती गाली गलौजका कुराहरू, ती सबै कुराहरूका ती सूचना ल्याएर गाली गलौज गर्नका लागि उक्साउने सूचनाहरू दिनेहरू भनौँ न, होइन, ती मान्छेहरू ती कतै चुनावमा भोट माग्न हिँडे? कसैले देख्यो? केपी ओली मात्र हिँडिरहेको, केपी ओली एक्लै हिँडिरहेको होइन। त्यो अब यस्तो नि त, अब उहाँलाई चाहिँ त्यो मेगालोमेनिया भनेर भन्ने हुन्छ है, त्यो सबथोक मै हुँ भनेर भन्ने, अनि तपाईँ नै हो भनेर भन्दा हुन्छ। उनीहरू आफ्नो दुनो सोझ्याएर बसिरहेछन् है। अब केपी ओलीलाई पनि त्यही मनपर्ने, अनि उहाँले पनि अब त्यो सुन्न त मन लागिहाल्छ नि, सबथोक तपाईँ नै हो भनेर आफ्नो वरिपरि घुमेको। तर कस्ता जन्तुहरूलाई अगाडि राखेर रहेछ, छेउछाउमा राखेर रहेछ भनेर उहाँको चेसको गोठी फेर्नु पऱ्यो क्या। उहाँलाई त्यो चेस गोल्यो, अनि लात्तीले हाने, खुट्टाले हाने, ल चेकमेट भनेर भन्ने है, त्यस्तो उहाँलाई मनपर्छ। अनि तर राजनीति चाहिँ यो नेपालमा राजनीति बुझेको र अलिकति सपना पनि देख्नुपर्छ मान्छेले। सपना नदेखिकन हुँदैन। सपना देख्न सक्ने मान्छे चाहिँ केपी ओली नै हो। तर उहाँको अब धेरै कमजोरीहरू त्यस्तो भयो। अब एमाले पछि अब एमाले त्यस कारणले आफ्नै चाहिँ त्यो माधव नेपाललाई गाली गर्ने चुनाव भनेको आफ्नो एजेन्डाहरू बुझाउने, जनतामा जाने, त्यो कसैलाई गाली गरेर चाहिँ राजनीति हुन्छ भन्ने त्यो कहाँबाट त्यो सोचाइ त? त्यसको लागि उक्साउने मान्छेहरू को हुन् है? त्यसकारण एमालेले क्षयीकरण बेहोर्नु पर्यो। त्यही नै हो नि, अरू के हो र? जस्तो जुम्लामा त्यत्रो मान्छे उपस्थिति भयो, जुम्लामा एमाले निल भयो। मान्छेलाई लागेको थियो त्यहाँ केपी ओलीले आमसभा गर्दा यत्रा मान्छे कहाँबाट आयो भने केपी ओली स्वयं दङ्ग पर्नु भएको भिडियो हामीले सुन्छौँ, तर त्यहाँ निल भयो। त्यही त्यो एम्परर्स न्यू क्लथ भएपछि चाहिँ नि त्यस पोलिटिक्स गर्ने मान्छेसँग 10वटा चाहिँ हेर्नुहोस्, पोलिटिक्समा चाहिँ नि है, म जहिले पनि भन्छु, म बरु अहिले पछि त्यसलाई एक्सप्लेन गरौँला। 10वटा आँखा, 20वटा हात र 100वटा कान हुनुपर्छ राजनीति गर्ने मान्छेले। तर त्यही नभएको पनि शेरबहादुर देउबा उठ्न पनि सक्नुहुन्न, र्याल काट्नुहुन्छ भनेर हामीले भिडियो देख्यौँ। मोदीले उठाइदिनु पर्यो, न उहाँसँग। मोदीले त यत्रो उठाइदिरहेछ त, अब के भयो त? त्यति उठाएको देख्दा त्यत्रो पिर पर्यो? यत्रो उठाइदिएको होइन, उहाँ सफल भएर 5 पटक प्रधानमन्त्री हुनुभयो। राजनीति गर्ने मान्छे, नेपाली काङ्ग्रेसलाई अहिले ठुलो पार्टी बनाउन सफल हुनुभयो। सकिँदो रहेछ भन्ने एउटा दृष्टान्त देखाउनु भयो नि त। यसो नि त, तपाईँको लागि अरू कसैले खेल खेलिदिइरहेको छ भने तपाईँले नै खेलिरहनु पर्दैन नि त, होइन? अरूले नै खेलाइरहेछ, खेलिदिइरहेछ। हो, अब नेपालको राज मैले भन्दै थिएँ नि त, कोत पर्व जस्तो। यहाँनिर भोलिको चुनावपछि अब शेरबहादुर, अब तपाईँले एमाले कमजोर भएको छ, अब काङ्ग्रेसै हो ठुलो पार्टी भन्ने तपाईँको होइन। चुनावमा त जस्तो भनौँ न, चुनावमा त एमालेको अहिले मेजोरिटी चाहिँ सङ्घीय चुनावमा पनि आउँछ जस्तो लाग्दैन मलाई है। ठुलो पार्टी पनि बन्दैन। ठुलो पार्टी त भनेको त प्रमुख प्रतिपक्षी चाहिँ होइन। अब यो गठबन्धनमा गयो भनेदेखि त होइन, किनभने गठबन्धनका ती सबै कुराहरू केपी ओलीजीलाई पनि थाहा थियो है। अनि माधव नेपाल गएको भन्ने पनि थाहा थियो। त्यसले एउटा चाहिँ कुनै डिब्याकल ल्याउन सक्छ होला भनेर भन्ने पनि थाहा थियो। त्यसैले त ब्याकअप प्लानहरू त उहाँले केही पनि राख्नु भएन नि त। एउटा त्यही चेसको गोटी, यता हिँड ढङ्ग लडाइदियो, चेकमेट भनेर उहाँ त माधव नेपाललाई चेकमेट गरेर अनि चुनावको भाषण गर्न जानुभयो जस्तो देखियो नि त। त्यो होइन नि त एक्चुअली। अबको सिनारियो भन्नुहोस्। हो, अबको सिनारियो चाहिँ अब चुनावमा चाहिँ अब गठबन्धन चाहिँ जान्छ हेर्नुहोस्, सँगै जान्छ। गठबन्धन किन जान्छ भने माधव नेपाल जति रोएको पनि कराए पनि गठबन्धन सँगै जान्छ। सँगै जानुपर्ने कारण चाहिँ के हो भनेदेखि चुनावमा चाहिँ अब गठबन्धनमा गएपछि त कि त अब कि काङ्ग्रेस र माओवादी हुने भयो नि त। अब नेपालमा चाहिँ अब शेरबहादुर देउवाको हेल्थको कन्डिसन होइन, मैले तपाईँलाई अस्ति नै कहिले पनि भनेको थिएँ, हिँड्न नसक्ने। अब यो योपालि त अब त्यो छारष्ट भयो है, त्यो उसमा त अब बुद्ध जयन्तीको दिन त अब त्यो एक्सट्रिमै भयो। अब त्यो पछि त अब कसरी चाहिँ उहाँ बसिराख्नु भएको छ राजीनामा नगरेर भन्ने पनि त्यो पनि क्वेसन नै गर्नुपर्ने हो। अब अलिकति मोरल कुराहरू गर्ने हो भनेदेखि त होइन। अब त्यो त्यस्तो देखेर अब सबैले चाहिँ किनभनेदेखि अब राजनीतिक नेताहरू चाहिँ हाम्रो कल्चर कस्तो छ भनेदेखि अलिकति मेरो पनि चाहिँ प्रोटेक्सन गरिदियोस् जस्तो लाग्ने हुन्छ नि त होइन, हामीहरूलाई त जनताहरूलाई। तर अब आफ्नै त केही गर्न नसक्ने भएपछि अब त्यो उहाँहरू त भनौँ न। अब त्यसपछि हेर्नुहोस् है त, अब नेपाली काङ्ग्रेसबाट
प्रधानमन्त्रीको क्यान्डिडेट को थियो आउने चुनावपछि? आउने चुनावपछि शेरबहादुर देउबा स्वयं हुन सक्दैन? होइन, अब उहाँको हेल्थ कन्डिसन त्यो गरेर उहाँलाई हुन सुहाउँछ त। अब रामचन्द्र पौडेल? रामचन्द्र पौडेल त उहाँलाई त अब त्यो एउटा राष्ट्रपति बनाइदिने भनेको छ, त्यसैको पछि पछि लागेर उहाँ हिँडिराख्नु भएको छ। उहाँ पनि होइन। रामचन्द्र पौडेलले त आफूलाई चाहिँ त्यो कसरी अस्ति महाधिवेशनमा उहाँले आफूलाई खतम गर्नुभयो। भनेपछि उहाँ पनि होइन? उहाँ पनि होइन। गगन विश्वप्रकाशतिर पनि? अब गगन विश्वप्रकाशलाई त बिचराहरूलाई त अब उनीहरूलाई त आफ्नै एक्जिस्टेन्सकै लडाइँ लडिरहेछन्। अब महामन्त्री भए पनि केही छैन, ऊ भए पनि केही छैन, त्यही सरदार खुसुवा भनेर बस्नु परेछ। को हो त काङ्ग्रेसको भावी प्रधानमन्त्री? हुनुपर्ने को थियो? प्रकाशमान सिंह होइन? गणेशमानको छोरो, काठमाडौँको नेता। काठमाडौँको नेता गरेको, अहिले त सबैभन्दा काङ्ग्रेसको उपसभापति भइसकेको होइन। त्यसपछि चाहिँ अब तर के हो भनेदेखि एउटा पोलिटिकल विजडम भनेर भन्ने चाहिँ अनि त्यसपछि अब गणेशमानजीको प्रकाशमान थियो प्रधानमन्त्री हुनुपर्ने, यसो देख्दाखेरि पनि सबै कुराबाट। जनजातिको छोरो भनौँ, नेवारको सब अब होइन, काठमाडौँको गणेशमानजीको अब यहाँ त सबैलाई ग्लोरिफाई गर्ने बेलामा त गणेशमानजीलाई पनि त ग्लोरिफाई गर्दाखेरि त गणेशमानजीको चाहिँ सन्तान भनेर भन्दा त्यही पनि होइन। प्रकाशमानजीले चाहिँ अब 30 वर्षदेखि आफूलाई प्रुफ पनि गरिराखेको हो नि त नि। राजनीतिमा चाहिँ अब कहिले शेरबहादुरको विरोध गर्ने, कहिले शेरबहादुरको सपोर्ट गर्ने, कहिले शेरबहादुर क्याम्पमा हुने, कहिले गिरिजा क्याम्पमा हुने भने त्यो इन्टर्नल काङ्ग्रेसभित्रको राजनीति भयो। त्यसमा पनि मलाई मतलब छैन। आफ्नो फाइदा कता देखेर के गरेर महाधिवेशनमा पहिले विरोध गरेको, अब क्यान्डिडेट उठेको, सपोर्ट गरेको, अनि त्यसपछि बार्गेन गरेको, जे भनेर भने पनि त्यो काङ्ग्रेसभित्रको राजनीति भयो। त्यसमा मलाई मतलब छैन। तर सबै कुराले हेर्दाखेरि त सिनियरिटीको हिसाबमा, सबै कुरा हिसाबमा गर्दा त प्रकाशमान सिंह नै हो नि त नेक्स्ट प्रधानमन्त्री। शेरबहादुर देउबापछि हुनुपर्ने। अब प्रकाशमानलाई खतम पार्नु पर्यो। कोत पर्व भन्ने त्यही हो तपाईँले? हो, प्रकाशमानलाई खतम पार्नको लागि यो सृजनालाई चाहिँ अनि मेयरको टिकटमा अनि मैले त मागेकै छैन, यो त प्रपोजल आयो, टी पार्टीमा प्रपोजल आयो भनेर भन्ने त प्रकाशमानजी भनिरहनु भएको छ। पत्याइदिउँ न त एक दुईवटा कुरा हामी पनि। प्रकाशमानको जोडबल होइन? प्रकाशमानको जोडबल होइन भने त प्रकाशमानजीले भनिरहनु भएको छ। प्रकाशमान सिंहको लङ रेसको राजनीतिलाई समाप्त पार्ने हो। अब प्रकाशमानलाई चाहिँ एउटा किनभनेदेखि त्यो काङ्ग्रेसमा चाहिँ प्रकाशमानको केही न केही भएको छ, शेरबहादुरसँग केही न केही अनहोली अलायन्स भएको छ, जसले गर्दा प्रकाशमानले चाहिँ सपोर्ट गर्यो भने प्रकाशमानजीले आफूले जुन दिनुभएको छ मैले के कारणले सपोर्ट गरेँ भनेर भन्ने त्यसलाई पनि सुनिदिउँ, पत्याइदिउँ होइन। मलाई चाहिँ शेखर जुनियर जस्तो लाग्यो, त्योभन्दा त म सभापतिसँगै बस काम गरेर जान सक्छु भनेर त्यो आफ्नो चोइसको कुरा हो। मलाई मन लाग्यो म त म यसो गर्छु भनेर भन्न त पाइयो नि त। काङ्ग्रेस पार्टीभित्रको त्यसले त देशको राजनीतिमा त कुनै त्यत्रो उथलपुथल ल्याउने थिएन नि त। तर अनि त्यसपछि र साँच्चै भन्नु मैले भने नि मलाई योपालि यति डिलेमा भयो र म गणेशमानजीको परिवारसँग चाहिँ म नजिक पनि भएको है। र प्रकाशमानजीको चुनावमा नै दुईचोटिको चुनावमा म पनि मरिमेटेर लागेको हो प्रकाशमानजीलाई जिताउनको लागि। र सृजना मात्रै एउटा यस्तो मान्छे हो त्यो घरमा कि जसमा चाहिँ साँच्चै पोलिटिकल एउटा हुन्छ नि, अब विजडम नै भन्ने त्यति ठुलो वर्ड त युज नगरौँ, तर पोलिटिक्स बुझ्ने मान्छे हो, कल्चर भएको संस्कार हो। र त्यो चाहिँ एउटा नि यस्तो सिम्बोलिक किसिमको त्यो नेवारको घरमा बुहारी कस्तो हुन्छ भनेर भन्ने, बाको खाना भनेको छ, माको खाना भनेको छ घरमा। त्यत्रो 47 सालपछि त अब गणेशमानजीको घरमा त भनौँ न अब मेला नै लागिरहन्थ्यो नि। त्यो बेलामा सबै कुरा म्यानेज गरेर पोलिटिकल्ली पनि शिवाजी एक्टिभ महिला सङ्घको कार्यक्रमहरूमा पनि जाने गर्ने होइन, सबै कुराहरू गर्ने। अनि त्यस्तो त्यो र केही कुरा चाहिँ नि जुन कुरा मैले मङ्गला भाउजूलाई बुझाउन सक्दिनँ थिएँ होइन, जुन कुरा चाहिँ अब त्यो घरमा हेर्नुहोस् है, मङ्गला भाउजू पनि नेता, गणेशमानजीको त अब त्यो नामै किन लिइराख्नु होइन। प्रकाशमानजी नेता, पिएल सिंह नेता है, अनि रीता सिंह वैद्य यता के अरे बाल उसको
सबैजनाहरू चाहिँ केही न केही हुँदाखेरि सी वाज द ओन्ली वुमन, ऊ केही पनि थिएन। जबकि उसको पनि राजनीति त थियो नि त नि, ऊ पनि त राजनीतिक ब्याकग्राउन्डबाटै आएको हो, शङ्करदेवको क्याम्पसको कोषाध्यक्ष हो। अनि त्यो स्वास्नी मान्छेलाई चाहिँ अहिले चाहिँ युज गरियो के। काङ्ग्रेस पार्टीले नै युज काङ्ग्रेस पार्टीमा जुन मान्छेले चाहिँ भोलि चाहिँ प्रकाशमान सिंह आउनु हुँदैन प्रधानमन्त्रीमा भनेर भन्ने मान्छेहरू जुन थिए तिनीहरूले युज गरे। तिनीहरू कसलाई प्रधानमन्त्री बनाउन चाहन्छ? अब प्रधानमन्त्री त यसो नि त, प्रधानमन्त्री त तेरो स्वास्नीलाई त मेयर बनाइदिइसकेको छ नि त। अब चुनावमा हार्यो भने त के भयो? अब मेरो स्वास्नी के उप प्रधानमन्त्री हुने हो कि प्रधानमन्त्री हुने हो? शेरबहादुरले अब काङ्ग्रेसको अब हेर्नुहोस्, अब गठबन्धन त लानु छ, किनभनेदेखि यता छोरीलाई जिताइदिएको छ प्रचण्डजीको है। अब प्रचण्डजीको राजनीति फेरि अर्कै छ रमाइलो। हेर्नुहोस्, कोत पर्व भनेर भन्छ नि, हरेक सेक्टरमा बसेर चाहिँ नि कन्सपिरेसी गरिराखेको छन् सबैजनाले। प्रचण्डजीको के छ, प्रचण्डजीको चितवनमा चाहिँ किन चाहिँ कोही न कोही पावरमा हुनुपर्छ भनेर भन्ने कुराको पछाडि के रहस्य छ त्यो तपाईँ बुझ्नुहोस्। खोजी पत्रकारिता तपाईँहरू पत्ता लगाउनुहोस्, मलाई चाहिँ थाहा छ त्यो कुरा। के हो भन्नु त? म किन भन्छु रे, म किन भन्छु? तपाईँहरूले पत्ता लगाउनु पर्यो नि त त्यस्तो कुराहरू। कोही न कोही प्रचण्ड पुष्पकमल दाहाल फ्यामिलीको कोही न कोही मान्छे पावरमा बसिराख्नुपर्छ। त्यो के छ त त्यो तपाईँहरू पत्ता लगाउनुहोस्। म किन पत्ता लगाएर तपाईँहरूलाई भन्छु रे, मैले त पत्ता लगाइसकेको छ। र अब चाहिँ अब हेर्नुहोस्, क्या राजनीति हेर्नुहोस् त। सारा माओवादीहरू चाहिँ कार्यकर्ताहरू जो डेडिकेटेड कार्यकर्ता छन्, जो चाहिँ साँच्चै माओवादीका सिद्धान्तलाई मानेर लागेका छन्, जो प्रचण्डको उसमा चाहिँ एक वाक्यमा चाहिँ ज्यान दिन तयार थिए र अहिले पनि कति होलान् ती मान्छेहरूले हेर्दै सबैजनाले चाहिँ अब भोलि 5 वर्षपछि चाहिँ रेणु दाहाल चाहिँ नेकपा माओवादीको अध्यक्ष भएको स्वीकार्छन् भने यो गठबन्धनको त्यहाँ छ कोतपर्व। यी सबै खेलहरू के 5 वर्षपछि म लेखेर दिन्छु, म ग्यारेन्टी गरेर दिन्छु, रेणु दाहाल हो माओवादीको अध्यक्ष। अनि यता काङ्ग्रेसबाट सभापति, यता काङ्ग्रेसमा त अब जित्यो भनेदेखि हेर्नुहोस् गठबन्धन जाने। अब केही गरी बनाउनै पर्यो भनेदेखि प्रचण्डलाई प्रधानमन्त्री बनाएर म्याडमलाई उप प्रधानमन्त्री, किनभने एउटा अफर त केपी ओलीकोमा पनि गएको थियो अरे भन्ने सुनेको, तर मलाई थाहा छैन राम्ररी। डाक्टर आर्जुलाई सुनेको हो। उस्तै परे प्रधानमन्त्री नै नभए प्रचण्डको उप प्रधानमन्त्री या प्रधानमन्त्री भने हुनै पर्छ नि। काङ्ग्रेस र माओवादीमा ठुलो कोतपर्व भयो हो, ठुलो षड्यन्त्र भयो होइन। यसमा चाहिँ प्रकाशमानजी चाहिँ कसरी फस्नुभयो र उहाँका सल्लाहकार कस्ता रहेछन्, उहाँलाई किन यसरी गरे। अब किनभनेदेखि जब मङ्गला भाउजू र प्रकाशमानजी दुवैजना चुनाव उठ्नुभयो र हार्नुभयो नि, त्यसपछि अर्को चुनाव हारेको हो नि प्रकाशमानजीले त। त्यसैको इफेक्टले गर्दाखेरि भने श्रीमती पोस्ट इफेक्ट। अब अहिले सृजनाले हारेपछि, तर सृजनाले चाहिँ नि एउटा स्वास्नी मान्छेलाई चाहिँ नि कति कुरामा चाहिँ नि त्यो स्वास्नी मान्छेले प्रकाशमानको श्रीमती भएको यसो उसो भयो भने उहाँको त्यो शालीनता त प्रकाशमानले दिएको होइन नि त, त्यो गणेशमान परिवारबाट पनि आएको होइन नि। त्यो चाहिँ सृजनाको इनबर्न क्वालिटी हो कि त्यो शालीनता। हेर्नुहोस् त कहीँ त्यो अर्को मेयरको ऊ चाहिँ त्यस्तो जे पाए त्यही बोलेर हिँड्दाखेरि त्यो शालीनता, त्यो संस्कार, त्यो सभ्यता त सृजनाले त जे होस् मेन्टेन गरेको देखियो नि। अनि प्रकाशमान सिंहले त्यो कोतपर्व त्यो कूटनीति बुझ्न सक्नु भएन, राजनीति बुझ्नु भएन। मेरो श्रीमती उठ्दैनिन् भन्ने भए उहाँको राजनीति बढ्थ्यो। त्यसपछि त उहाँलाई त मेरो श्रीमती किन उठ्ने, अर्को हरिप्रभा खड्गी उठेको भए भइहाल्थ्यो नि, एकजना महिला काम पनि गरिरहेको थियो उपमेयरमा। प्रकाशमान सिंहको राजनीति जे देख्यो त्यो लिइहालौँ भनेर चाहिँ भन्नु हुँदैन कि कहीँ पनि। उमेशजी म तपाईँभन्दा म धेरै सिनियर छु उमेरमा पनि होइन, एक्सपिरियन्स अनुभवहरू सबैमा। कोही केही पायो भने लिइ नहाल्नु के, विचार गर्नु, सोच्नु त्यो यो मेरो लागि कति ठिक छ कति बेठी। तपाईँले आज बडो गम्भीर कुरा गर्नुभयो। 5 वर्षपछि माओवादी केन्द्रको अध्यक्ष रेणु दाहाल र आउने चुनावपछि उस्तै परे प्रधानमन्त्री नभए उप प्रधानमन्त्री।
प्रकाशमान अनि जति यी काङ्ग्रेसी जनहरू छन् नि त, यी काङ्ग्रेसका नेता बनाउँदाहरू, यी युवा नेताहरू, यिनीहरू अलिकति विरोध गर्छन् अनि त फेरि समर्थनमा ताली पिटेर बस्छन्। बडो दर्दनाक राजनीतिको तपाईँले चित्रण हो नि यो कोत पर्व। अब यो स्थानीय निर्वाचनले देखाएको सङ्केत र स्थानीय निर्वाचनभित्र भएको कन्स्पिरेन्सी थ्योरी चाहिँ तपाईँले आज उदाङ्गो पारिदिनु हो। यो सबै यो बादलको चाँदीको घेरा चाहिँ बालेन्द्र शाह र हर्क साम्पाङ र स्वतन्त्र रूपमा जित्नुभएको धनगढीको उहाँहरू तीनैजनालाई मेरो बधाई छ, शुभकामना छ। र तपाईँहरूको लागि म अरू केही गर्न त सक्दिनँ होला, म प्रार्थना चाहिँ गर्छु तपाईँहरू चाहिँ फेल हुनुभयो भने नेपाली जनता फेल हुन्छन्। कृपया तपाईँहरूले चाहिँ ठेगा नबसेर काम यही राखौँ। अब तपाईँको पार्टीभित्रको कोत पर्वको कुरा गरौँ। अरूको पार्टीको कोत पर्वको कुरा त तपाईँले गर्नुभयो। तपाईँ नेपालका लागि नेपालीमा बडो जिम्मेवारपूर्ण भूमिकामा र त्यहाँ तपाईँले गरेको कामको हामी पनि बाहिर प्रशंसा सुन्थ्यौँ। तपाईँले त्यो पार्टीका लागि 1 वर्ष मात्रै बसे पनि धेरै काम गर्नुभएको छ। तर नेपालका लागि नेपालीभित्र ठुलो पहिरो गयो। डाक्टर सुरेन्द्र भण्डारीले पनि पार्टी छोड्दै हुनुहुन्छ। त्यसको महामन्त्री जयेन्द्रवीर सिंह बस्नेतले पनि पार्टी छोड्दै हुनुहुन्छ। कान्ता रिजाल पौडेलले पनि पार्टी छोड्दै हुनुहुन्छ। पार्टी फुट्या हो कि तपाईँहरूले छोड्नुभयो हो कि तपाईँहरूलाई निकालिएको हो कि किन नेपालका लागि नेपालीमा यो कोत पर्व घट्यो, यो भूकम्प गयो? अरूको पार्टीको कोत पर्व त देख्नुभयो, आफ्नै पार्टीमा भोगिरहनु भएको छ, के भएको? होइन, आफ्नो पार्टीमा त उमेशजी 2 महिना अगाडि तपाईँलाई मैले भनेको थिएँ, म चाहिँ अहिले त्यो नेपालको लागि नेपाली पार्टी म रिट्र्याक्ट गरिराखेको छु। मैले छोडेको त छुइनँ, म रिट्र्याक्ट गरिराखेको छु भनेर मलाई चाहिँ के लाग्छ भनेदेखि नि है, जहाँ जति जे कुराहरू भयो भने पोलिटिकल केही हुनको लागि एउटा मिनिमम क्राइटेरिया चाहिन्छ भनेर भन्छ। पोलिटिक्स भनेको चाहिँ सबैभन्दा अब यहाँ त भन्नु न, अब नपढेकाहरूले गरेर पोलिटिक्स भनेको त केही होइन भने, तर सबैभन्दा इफिसियन्ट मान्छेहरू, सबैभन्दा चाहिँ क्वालिटी मान्छेहरू बसेर मात्रै पोलिटिकल कुराहरू गर्नलाई, के पोलिटिकल आन्दोलन, पोलिटिकल रिभोल्युसन्सहरू त्यस्तो ल्याउन सकिन्छ भनेर। किनभने विद्वान मार्क्सिजम म मान्दिनँ, तर मार्क्स त विद्वान हो नि त नि, होइन? त्यसमा त कुनै शङ्का छैन नि त। कुनै एउटा थट दिनको लागि त विद्वता चाहिन्छ नि त। र पोलिटिकल पार्टी चलाउनको लागि मैले जहिले पनि जस्तो हिरा 4वटा सीबाट चिनिन्छ, त्यस्तै पोलिटिकल पार्टीमा पनि कोही मान्छे चाहिँ लाग्छ भनेदेखि त्यसमा चाहिँ 4वटा कुरा हुनुपर्छ। मैले जहिले पनि भने एउटा क्लेरिटी, म के गर्न आएको छु, म के गर्छु, म के चाहन्छु यो पार्टीबाट र म यो पार्टीलाई के दिन सक्छु, त्यो भयो। र त्यस्तै कमिटमेन्ट, मेरो कमिटमेन्ट के हो भनेर भन्ने पनि हुनु पर्यो, क्लेरिटी हुनु पर्यो, कमिटमेन्ट हुनु पर्यो, कपासिटी हुनु पर्यो नि त। म नेतृत्व लिन सक्छु भनेर भन्ने चाहिँ, म नेता भएँ मलाई मान भनेर भन्दाखेरि हुँदैन क्या। अब म त्यो कपासिटी हुनुपर्छ। र अर्को एउटा कम्प्लिमेन्ट, किनभने सबै मान्छेहरूमा केही न केही कमजोरी हुन्छन्, केही न केही राम्रा कुराहरू हुन्छन्। त्यसैले एकजनामा भएको कमजोरीलाई अर्कोको राम्रो कुराले कम्प्लिमेन्ट गरिदिनुपर्छ, होइन? अब त्यति कुराहरू म जहिले पनि, मेरो यो कन्भिक्सन नै हो, यस्तो कुरा हुनैपर्छ। कपासिटी नभएको मान्छे राजनीतिमा बस्ने होइन भनेर भन्ने हो। तर अब त्यहाँ चाहिँ कस्तो भनेदेखि, एक त मेरो 2-4वटा कुरामा सुरुदेखि नै मेरो चाहिँ भनौँ न यो चाहिँ गर्नुपर्छ, यो चाहिँ गर्नुपर्छ। मैले एउटा चाहिँ के भने, बालकृष्णजी सुरेन्द्रजी दुवैजनालाई एउटा टाइमको कुरा गरेको। तपाईँहरूले यसरी पार्ट टाइम गरेर त हुँदैन, तपाईँहरूले एउटा सर्टेन टाइम त कमिट गर्नै पर्छ पार्टीको लागि भनेर मैले। अब बालकृष्णजी र सुरेन्द्रजीको बिचको कुरामा चाहिँ म केही आई डोन्ट वान्ट टु कमेन्ट एनिथिङ। विवाद उहाँहरू दुईजनाको कारणले पार्टी फुट्या हो कि तपाईँहरूले छोड्नुभयो? मेरो चाहिँ के हो भनेदेखि, मैले चाहिँ नि त्यहाँनिर मैले कमिटमेन्ट नै पाइनँ के, कमिटमेन्ट नै छैन, क्ल्यारिटी छैन, कपासिटी पनि छैन। र म चाहिँ हेर्नुहोस्, मैले हिजो यो कुरा गरेको थिएँ। अब मैले भन्नुहोस् न, म प्राध्यापक हुँ, होइन? मैले 35 वर्षसम्म पढाएँ र मैले चाहिँ पढाउनलाई राम्रो भएको हुनाले शिक्षा पुरस्कार पाएँ, त्यसपछि कुनै के पाएँ, अनि त्यसपछि बेस्ट टिचर अवार्ड पाएँ। अब अहिले म केही आफू तयारी नगरिकन ल म त बेस्ट टिचर भइसकेँ, म पढाइदिन्छु आओ भनेर म चाहिँ बोलाएर चाहिँ पढाउन थालेँ भने म मूर्ख हुन्छु कि हुन्न?
मैले राम्रो गर्न सक्छु, मैले हिजोको दिन यसो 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 गरेको थिएँ त्यस कारणले तिमीहरूले मलाई मान्नुपर्छ भनेर भन्ने तरिका चाहिँ ठिक होइन। त्यो हो भनेदेखि त नेपालमा अहिले जीवित मान्छेहरूमा शेरबहादुर देउवा नै यस्तो मान्छे हो जसलाई चाहिँ हामीले 7 चोटि बनाउनु पर्ने होइन, ज्योतिषको अनुसार 5 चोटि बनायौँ, 25 चोटि बनाउनु पर्छ पहिलेको इतिहासको कुरा गर्ने हो भनेदेखि। त इतिहास एउटा पिरियडको लागि गर्छ, गर्यो त सक्यो। उसको त्यो बेलामा उसले गरेको कुरा त सधैँ इभ्यालुएट भइरहेको छ नि। जब चाहिँ नेपालमा चाहिँ प्रजातान्त्रिक आन्दोलनका कुरा आउँछन् तब शेरबहादुर जेलमा परेको, केपी ओली जेलमा परेको होइन, ती कुराहरू आउँछन्। जब मान्छेका हत्याका कुरा आउँछन्, 17,000 मान्छे चाहिँ कामले मारेको थियो कि कारणले मारेको थियो कि सम्पत्तिका लागि मारेको थियो कि भनेर प्रचण्डका कुराहरू, यी त सबै इतिहासका कटघरामा बस्ने कुरा हुन्। इभ्यालुएसन त त्यो पिरियडको इभ्यालुएसन हुन्छ। इतिहास भजाएर खान मिल्दैन, इतिहास भजाएर खान मिल्दैन नि त। अब म यस्तो राष्ट्रवादी, मैले यसो गरेको छु त्यस कारणले मलाई मान्नै पर्छ भनेर अहिले चाहिँ के दिँदै हुनुहुन्छ त तपाईँ? भनेपछि बालकृष्ण न्यौपानेमाथि तपाईँको यो असन्तुष्टि होइन, असन्तुष्टि भनेर भन्दाखेरि मेरो कस्तो भनेदेखि नि उहाँमा चाहिँ नि त्यो एउटा समझ चाहिँ हरेक कुरालाई पोलिटिक्समा ब्याकअप प्लान के हो भनेर सोध्थेँ क्या मैले। केही कुराको निर्णय गर्दाखेरि ल निर्णय त यो गर्ने, यो कुरा सक्सेस भएन भने ब्याकअप चाहिँ के भनेर भन्दा त्यो उनै हुँदैन थियो क्या। अब कहीँबाट सोधेर आएको जस्तो, सुनेर आएको जस्तो, अनि कसैले टिपाएर ल्याएको जस्तो त्यस्तो डिसिजन गर्ने मान्छे चाहिँ म होइन। अनि त्यसपछि चाहिँ डिसिजनहरूमा चाहिँ जब चाहिँ मेरो आफ्नो रिजर्भेसन्सहरू हुन थाल्यो त्यसपछि मैले ठिकै छ म नजान्ने रहेछु, किनभने तपाईँको खास चित्त नबुझेको र तपाईँको मन नखाएको कारण कि 1 वर्ष पुग्दा नपुग्दै छोड्नुभयो। हामी यहाँ तपाईँका अन्तर्वार्ता लिन आउँदा नि तपाईँ ल्यापटप बोकेर म पार्टीको काम गर्दैछु, यो अन्तर्वार्तापछि पार्टीको काम गर्नु छ भनेर भन्नुहुन्थ्यो। पार्टी कार्यालयमा त्यतिकै खट्या देखिन्थ्यो। के कुरामा तपाईँको चित्त बुझेन र तपाईँले छोड्नुभयो? नेतृत्वको क्यापासिटी मात्रै तपाईँले प्रश्न उठाउनु भयो कि पार्टीको सिद्धान्त लक्ष्य नै तपाईँलाई मन? होइन, मलाई चाहिँ म एजेन्डाहरू मन पराएर नै गएको हो। मलाई यो त्यो एजेन्डाहरू मलाई म अहिले पनि आइ एम कमिटेड टु दोज एजेन्डाज है। तर के हो भनेदेखि सबैभन्दा चाहिँ नि त्यहाँ पुग्ने चाहिँ के हो त, रोड म्याप चाहिँ खै त? रोड म्याप चाहिँ कहाँ छ भने अब कुनै यति सिरियस कुरालाई चाहिँ यति लाइटली लिइदिने लक्ष्य केही लक्ष्य प्राप्ति बाटो देख्नु होइन, बाटो जस्तो भन्नु न। अब नेपाल चाहिँ 10 वर्षपछि नेपालमा यही त्यही हिजो यस्तो गरे, यति फटा भए, यो भए भनेर भनेदेखि भन्ने कुराहरू मात्रै गरिरहने कि 2 वर्षपछि नेपाल यस्तो हुन्छ। अब म त केही भयो भने तलब सलब केही पनि लिन्न भन्न चाहिँ भ्याउने है, तर म नेपालमा चाहिँ यो कुराहरू गर्छु, म यो ठाउँमा यो कुराहरू गर्छु भनेर भने कहिले एउटा त्यो एकजना इन्जिनियर हुनुहुन्छ बिचरा, कति त्यो कमिटेड खालको मान्छे के उहाँ चाहिँ। अब उहाँले कति डेभलपमेन्टको कुराहरू यस्तो कृषिमा यस्तो गर्नुपर्छ, उसमा यस्तो गर्नुपर्छ, उसमा यस्तो गर्नुपर्छ, कसै मतलबै नहुने कि। तर छ त उहाँहरूले सांसदको सङ्ख्या कति बनाउने, मन्त्रीको सङ्ख्या कति बनाउने, राजा कस्तो राख्ने, के कस्तो गर्ने, कसरी गर्ने, सबै कुरा त हामीसँगको अन्तर्वार्तामा भन्नुहुन्छ। तपाईँले चित्त बुझेन त्यो? त्यो बुझेको छ। अब सांसद कति राख्ने भने त चुनावमा कसरी उठ्ने भन्ने चाहिँ छैन, स्वतन्त्र उठ्ने कि पार्टीबाट उठ्ने भन्ने चाहिँ ठेगान नगर्ने, सांसद चाहिँ यति राख्ने भनेर के गर्ने, कसले राख्दिने त होइन। अब मैले नि है म फिजिकल्ली पार्टीमा छुइनँ, मेन्टल्ली पनि त्यो एजेन्डाहरू मैले किन मैले ओनरसिप लिएको छ कि त्यसमा नि होइन, मैले ओनरसिप लिएको। तपाईँले विधिवत रूपमा छोडिसक्नु भयो? अब पार्टी होइन, विधिवत रूपमा त मैले काङ्ग्रेस पार्टी पनि लु म छोडेँ भनेर अनाउन्स गरिनँ। अब छोड्न त मलाई के छ र, म छोड्दिनँ र के भएको छ र। भने सुरेन्द्र भण्डारी पनि छोड्नुभयो, जयेन्द्र वीरसिंह बस्नेतले पनि छोड्ने, महामन्त्रीले पनि। तपाईँहरू 3 जनाले सल्लाह बमोजिम एउटै तरिकाले छोडेर अर्को छुट्टै पार्टी बनाउन लाग्नुभयो कि अर्को के गर्नु? होइन, छुट्टै पार्टीमा चाहिँ मलाई अब हेर्नुहोस् यो पार्टी घुमिराख्ने चाहिँ पार्टीबाज हुनु चाहिँ मलाई छैन पनि है। के गर्ने, गर्नको लागि कमी छ। अनि के छ, तपाईँहरू के गर्ने तयारीमा हुनुहुन्छ त? अब सँगै हो तपाईँहरू 3 जना छोडेको? होइन, यस्तो के जस्तो हामीहरू भेट्छौँ, कुरा गर्छौँ होइन, तर के गरेर भनिराख्ने। अब चाहिँ फेरि त्यो एउटा के भन्छ नि, अङ्गुर से गिरे खजुर पे लट्के गर्न चाहिँ मन छैन है। तर म चाहिँ मैले पृथ्वीनारायण शाहको प्रतिष्ठानको बारेमा पहिले पनि मैले भनेको थिएँ। त्यो अब त्यो
अब म पृथ्वी पथ पनि भन्दिनँ, म पृथ्वीवाद भनेर भन्छु। पृथ्वीजम, वाट इज पृथ्वीजम भनेर भन्ने के कुरा पृथ्वीनारायण शाहले भनेको थियो, नेपालको कन्टेक्स्टमा त्यो कुरा किन ठिक छ भनेर भने त्यसमा विद्वान मान्छेहरू आउनुहुन्छ, त्यसमा कुरा गर्नुहुन्छ होइन। त्यसपछि चाहिँ के गर्न सकिन्छ हेर्नुहोस्, गर्नको लागि त नेपाली यति दुखी छौँ, हामी नेपालीलाई यति कुरा चाहिएको छ, गर्नको लागि कति छ। अब तपाईँ पार्टी होइन अभियान चलाएर अगाडि बढ्ने? अभियान होइन, किन अभियान भन्नुहुन्छ? म त्यसलाई के भन्छु भने एउटा चाहिँ पब्लिक अवेरनेस। म चाहिँ मान्छेहरूले नि अब एउटा रमाइलो छ नेपालमा चाहिँ नि केही बुझ्नु पर्दैन बोलिदिइहाल्यो क्या, यो हाम्रो पार्टी त मास पार्टी हो भनेर भन्छन् क्या, नेपाली काङ्ग्रेस पार्टी मास पार्टी हो भनेर भन्छन्। अहिलेको अब यस्तै नेपाली काङ्ग्रेसका हुन्छन् नि झल्लु पन्जुहरू होइन, अनि अब तिनीहरूलाई चाहिँ सोध्यो मास पार्टी भनेको के हो भनेर भने अब मासमा बाउको पार्टी मास पार्टी नि भनेर भन्छन् क्या। त्यो चाहिँ के भनेदेखि मैले जानेको कुरा, मैले बुझेको कुरा होइन, मैले पनि मसँग पनि केही नलेज छ भनेदेखि त्यो चाहिँ के भनेदेखि त्यो पब्लिकमा जाने, तर पब्लिकले पनि त्यो चाहिँ के भनेदेखि त्यो बारेमा डिस्कस गरोस्, यो कुरा ठिक हो कि। मलाई चाहिँ नि उमेशजी यो संसारमा सबैभन्दा एउटै कुराबाट म बच्न चाहन्छु, मैले भनेको कुरा चाहिँ ठिक हो, यो कुरा मान्नुपर्छ भन्ने चाहिँ म यो चाहिँ मेरो भगवानले मलाई कहिले त्यस्तो कुबुद्धि पनि नदिउन् र कोही मान्छे चाहिँ त्यस्तो कुबुद्धि भएको मान्छेको मैले सङ्गत पनि गर्नु नपरोस्। भनेपछि तपाईँ पार्टी र अभियानभन्दा माथि उठ्ने विचारमा हुनुहुन्छ? म माथि, एकदम माथि। पार्टी अभियान बालकृष्ण न्युपानेकै कारण छोड्नु पर्यो हो पार्टी? बालकृष्णजीमा चाहिँ अब त्यति क्यापासिटी चाहिँ मैले देखिनँ होइन। अनि उहाँ चाहिँ कुनै जुन कुरा एकदम सिरियस छ त्यो कुरालाई एकदम लाइटली लिने, पार्टीमा यस्तै हुन्छ त्यस्तै हुन्छ भनेर भन्ने होइन, पार्टी त यस्तै हो नि पार्टीमा यस्तै हुन्छ, अब पार्टीमा आउँछन् जान्छन् त्यसो भनेर भन्ने। बालकृष्णजी यो कुरा भइरहेछ भनेर, अनि उहाँ कहिले पनि क्लियर हुनु भएन कि, उहाँको क्ल्यारिटी कहिले राप्रपामा मिल्ने भनेर भनिरहेछ। तपाईँ सबै साँच्चै तपाईँ राप्रपामा मिल्ने हो भने जानुहोस् न त तपाईँ राप्रपामा, तपाईँको लागि के गर्नुपर्छ हामी बनाउँछौँ, हामी बरु वार्ता कमिटी बनाउँछौँ, तर तपाईँ एक्लै चाहिँ त्यसरी म राप्रपामा आउँछु भनेर नजानुहोस् बालकृष्णजी भने। बालकृष्णजीसँग मैले चाहिँ बालकृष्णजीमा चाहिँ म अरू कुराको चाहिँ म केही पनि भन्दिनँ। बालकृष्णजीले मलाई एक दिन सोध्नु भएको थियो, म्याडम के भयो, किन यस्तो भइरहेको छ? त्यो विग्रह त एकै दिन आएको त होइन नि, किन यस्तो भइरहेछ भन्दाखेरि मैले उहाँलाई एउटा कुराको जवाब दिएको थिएँ, बालकृष्णजी यो संसारमा दुईवटा शब्द छन्, त्यो चाहिँ थ्याङ्क यू र सरी, त्यो भन्न सिक्नुहोस् भनेको। मैले त्यही जवाब दिएको उहाँलाई। त्यो उहाँमा देख्नु भएन? त्यो थ्याङ्क यू भनेर भनेको कुरा चाहिँ नि त्यो के हो भनेदेखि नि अर्कालाई एप्रिसिएट गर्ने कुरा हो। तपाईँले मलाई त्यो फोन दिनुहोस् त भनेर मैले भन्दाखेरि तपाईँले दिनुभयो भनेदेखि नि त्यसको लागि मैले थ्याङ्क यू भनेर भनेको, मेरो कुरा केही कुरामा तपाईँले सहयोग गरिदिनु भयो भनेर एप्रिसिएट गर्ने हो नि त नि। हरेक कुरामा थ्याङ्क यू भन्दाखेरि त हरेक कुरा त एप्रिसिएट गर्यो भनेर भन्ने हुन्छ नि त। सरी भनेर भनेको कति मान्छेलाई चाहिँ नि मैले हेर्नुहोस् उमेशजी, अब धेरै मान्छेको सङ्गत पनि भयो, धेरै मान्छेलाई देखियो, म गलत छु भनेर चाहिँ एडमिटै गर्न नचाहने मैले धेरै मान्छेहरू देखेँ। बालकृष्णजी पनि त्यस्तै हो, उहाँले कहिले पनि नि म गलत छु भन्नुहुन्न, अर्को गलत चाहिँ उहाँले देखिहाल्नुहुन्छ, अरू पार्टीलाई गाली गर्नुहुन्छ। यस्तो फेरि क्या अब यो प्रोफेसन पनि नि अब म पनि तर उहाँले चाहिँ मसँग के भन्नु भने माओवादीका एजेन्डा बोकेर आएका मान्छेहरूले त्यस्तो चाहिँ उहाँले नबोले हुन्छ क्या, त्यस्तो चाहिँ उहाँको त्यही हो कि मैले माओवादीका प्रचण्डले गल्ती गरे, प्रचण्डले घुस खाए, प्रचण्डले 17,000 मान्छे मारे गलत हो भन्दा मेरा साथीहरूले चित्त दुख्यो, त्यसकारण होइन त्यो चाहिँ बालकृष्णजीले गलत कुरा बोल्नु भएको हो, त्यस्तो कुरा बोल्नु हुँदैन। उहाँलाई म अहिले पनि भन्छु बालकृष्णजी तपाईँ त्यस्तो कुरा नबोल्नुहोस्, किनभने त्यो नभएको कुराहरू गर्नु हुँदैन। अन्तर्वार्ता दिन गाली गर्नै दिनु भएन अरे तपाईँहरूले? अब होइन के गाली गरेर चाहिँ एकचोटि बालेन शाहको उहाँ सपोर्ट गर्ने मान्छेले हेर्नु नि त बालेन शाहले बोलेको त, अहिले त बालेन शाह त धेरै कुरामा एक्जाम्पल हुन्छ नि, गाली गर्नु पर्दो रहेछ त। हेर्नुहोस् दुईजनामा है सृजनाको भोट चाहिँ अब जस्तो भनौँ न, अब भोटको सङ्ख्यामा नजाउँ, तर जुन मान्छेले चाहिँ मैले ऊ बनाएँ के अरे मण्डेला बनाएँ, यो बनाएँ केशव स्थापितले भनेर भन्दाखेरि त हिजोको दिनको लागि त भोट दिँदैन रहेछन् नि त, अब आउने दिनको लागि भोट माग्नु, अब गर्नको लागि चाहिने रहेछ नि त, त्यसैले क्यास नगर्नुहोस्। मलाई अन्तिममा भनिदिनुहोस् त, सुरेन्द्र भण्डारी तपाईँ र जयेन्द्र वीर सिंहले सल्लाह अनुसार पार्टी फुटाएको हो कि पार्टी छोडेको हो तपाईँहरूले?
मैले चाहिँ एक दिन मेरो धेरै ठुलो डिफ्रेन्सेस भएपछि चाहिँ म त्यो पार्टीबाट उठेर गएको होइन। मैले चाहिँ म यो डिसिजनमा चाहिँ सहभागी छुइनँ भनेर भने मैले है, एक्चुअल भएको कुरा। अनि त्यसपछि चाहिँ फेरि त्यो डिसिजन अनि फेरि अब सबैजना मिलेर अब एउटा एमिकेबल डिसिजन गरौँ न त भनेर भन्ने भयो। अनि त्यसपछि फेरि त्यसमा कार्य सम्पादनको हामीहरू 5 जना थियौँ, 5 जनाले बसेर डिसिजन गऱ्यौँ। त्यसमा बालकृष्णजी पनि हुनुहुन्थ्यो, सुरेन्द्रजी पनि हुनुहुन्थ्यो, महामन्त्री पनि हुनुहुन्थ्यो, म पनि थिएँ, अनि अर्को प्रमुख सचिव पनि हुनुहुन्थ्यो होइन। त्यसरी डिसिजन गऱ्यौँ। अनि त्यसपछि त्यो बालकृष्णजीले पनि सही गर्नुभयो, ल भोलिदेखि चाहिँ यो अनुसारले गर्ने, चुनावको लागि यो कुराहरू तयार गर्ने, यसो गर्ने भनेर भन्यो। फेरि अल अफ अ सडन चाहिँ केन्द्रीय कार्य सम्पादनले गरेको सबै निर्णय उल्टाइयो भनेर चाहिँ नोटिस आयो। अनि त्यसपछि जहाँ चाहिँ केन्द्रीय सम्पादन समिति भनेको सबै कुरा गर्ने ठाउँ, त्यहाँको डिसिजन चाहिँ बालकृष्णजीले उल्टाउन सक्नुहुन्छ भनेदेखि त उल्टाइराख्नुहोस्, जेसुकै गरिराख्नुहोस् भनेर मैले अनि त्यसपछि म जान छोड्दै। तपाईँ सुरेन्द्र भण्डारी, जयेन्द्रवीर सिंह सल्लाह कुनै त्यत्रो सल्लाह आफ्नो तरिकाले छोडे, आफ्नो तरिकाले हो होइन। तर हो, किनभनेदेखि त्यो पछि त मैले डाक्टर सुरेन्द्र भण्डारीलाई त झन्डै 1-1.5 महिना नै भेटिनँ होला। ए भनेपछि आफ्नो तरिकाले। अनि त्यसपछि उहाँको अनि त्यसपछि मैले म पार्टीमा छुइनँ, 5% छु के भनेर भन्नु। म टाइमको लागि चाहिँ बालकृष्णजी र सुरेन्द्रजीलाई जहिले पनि अक्युज गरिरहन्थेँ। अनि मैले के भन्थेँ भनेदेखि अनि कसैले मलाई सुनायो नि त होइन। फेरि त्यही पार्टीकै मान्छेले सुरेन्द्र लाग साहबले चाहिँ यस्तो इन्टरभ्यू दिनुभएछ, म त पार्टीको लागि 5% मात्रै 10% मात्रै दिन्छु भनेर भन्छ। ठिक, धेरै पहिले 5% दिइरहनु भएको छ, अहिले त 10% दिनुभएछ, धेरै दिने हुनुभएछ भनेर। मेरो चाहिँ कमिटमेन्ट भनेर भनेको चाहिँ मलाई चाहिँ फुल टाइमर चाहिँ राजनीति गर्नु। तपाईँ सुरेन्द्र भण्डारी र जयेन्द्रवीर चाहिँ एकै ठाउँमा देखिने सम्भावना कति छ अब राजनीतिमा सम्भावना, कुनै केमा सम्भावना होइन। इन पर्सनल्ली हामी एकदम हाम्रो सम्बन्ध राम्रो छ होइन। सुरेन्द्रजीलाई त मैले 30 वर्ष अगाडि चिनेको होइन। जयेन्द्रजीसँग पनि मेरो त्यस्तै, जयेन्द्रजीको मिसेस मेरो सबअर्डिनेट हो, मेरो विद्यार्थी पनि हो, त्यस कारणले चिनिरहेको मान्छे हो। काठमाडौँ यत्रो छ, त्यस कारणले त पर्सनल रिलेसन त चिनेका मान्छेहरू छन्, नहुने भयो। कोही बिहा एउटै सङ्गठन एउटै फोरम हुने एउटै त्यो पनि अब सम्भावना। अब त्यस्ता म प्रचण्ड र केपी ओली त फेरि सम्भावनाका खेल भन्न थालिसक्यो भने मैले चाहिँ किन बडो कुटनीतिक जवाफ दिनुभयो तपाईँले, ठ्याक्कै चाहिँ मैले चाहिँ किन सम्भावना चाहिँ खेल छैन भने कमसेकम केही त उहाँहरूको के अनुकरण गरिदिउँ। हस्, समय दिनुभयो, धन्यवाद। आज पार्टीभित्रको कोत पर्वदेखि लिएर अर्को पार्टीको कोत पर्वसम्मका कुरा, बालेन शाह र हर्क साम्पाङसम्मका कुरा। धन्यवाद उमेश, समय र संवादका लागि तपाईँलाई हार्दिक धन्यवाद उमेशजी। र यो कुरा चाहिँ साँच्चै नेपाली काङ्ग्रेसको पार्टीकोले अनि त्यसपछि नेपाली जनताले मेनली, किनभने डेमोक्रेसीको लागि चाहिँ मलाई अहिले पनि मेरो त्यो पुरानो उसले होला, नेपाली काङ्ग्रेस नै यस्तो पार्टी हो जसले चाहिँ प्रजातन्त्रलाई चाहिँ प्रजातन्त्रसँग चाहिँ खेलवाड गर्दैन भनेर भन्ने। त्यहाँ मिसिने कति ती ढलहरूको चाहिँ मलाई कुरा छैन होइन। तर पार्टी एउटा सिङ्गो चाहिँ यसले चाहिँ प्रजातन्त्रसँग चाहिँ यसले कुनै पनि कम्प्रोमाइज गर्दैन जस्तो लाग्छ। त्यस कारणले नेपाली काङ्ग्रेस पार्टीमा ठुलो षड्यन्त्र भइरहेको छ र यसको उहरू देखिँदैछ। र यो चाहिँ जिम्मेवार व्यक्तिहरू मिलेर रोक्नुहोस्, पार्टीलाई जोगाउनुहोस् भन्ने मेरो चाहिँ अनुरोध पनि छ, शुभकामना पनि छ।